आइपुगिसक्नु भएको छ। तसर्थ सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँको लागि। आजको हाम्रो प्रमुख अतिथि नेपाली कांग्रेस बीपीका जिल्ला सभापति एवं युवा नेता श्याम बहादुर गुरुङज्यू हामीमा आइसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। आजको कार्यक्रमलाई हामी ढिला नगरिकन अगाडि बढाउन चाहन्छु, सुरुवात गर्न चाहन्छु। कृपया बाहिर रहनुभएका हाम्रा सम्पूर्ण जति पनि बाहिरतिर रहनुभएका हाम्रा सदस्यज्यूहरू, हाम्रा अतिथिगणज्यूहरू तथा विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई भित्र निमन्त्रण गर्न चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय जुन उपसमितिहरू छ, उपसमिति संयोजकहरू सबैलाई एकमुष्ट रूपमा म अगाडि निम्ताउन चाहन्छु। आज मिति 2078 साल श्रावण 23 गते शनिबार नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा विधिवत रूपमा स्थापना भएको, विधिवत रूपमा गठन भएको आज 4 वर्ष पुरा भएर 5औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा चौथो साधारण सभा, वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन 2078 सालको आजको यस कार्यक्रमको सभाको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका अध्यक्ष बुद्ध लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाएर स्वागत गर्नुहोला, साथ दिनुहोला। यसै गरी आजको प्रमुख अतिथि हुनुहुन्छ नेपाली कांग्रेस बीपी नुवाकोट जिल्लाको जिल्ला सभापति एवं युवा नेता, समाजसेवी, कलाकारिता क्षेत्रलाई, खेलकुद क्षेत्रलाई र मनोरञ्जन क्षेत्रलाई एकदमै नजिकबाट निहालेर नजिकबाट यो क्षेत्रलाई माया गर्नुहुने श्याम बहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गर्नुहोला। कृपया हाम्रो भोलिन्टियर साथीहरूलाई पनि म खातामाला लगाएर लगाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ नृत्य निर्देशक सङ्घ नेपाल, जुन यो काठमाडौँ जिल्ला जसरी हामीले आजको कार्यक्रम गरिरहेका छौँ, यस कार्यक्रम गर्नका लागि केन्द्र स्थापना गरेर एउटा भिजन बनाएर नृत्य निर्देशकहरूलाई एकै ठाउँमा एकैबद्धता रूपमा गाभ्नका लागि ठुलो भूमिका खेल्नुहुने नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय अध्यक्ष भुवन दास श्रेष्ठलाई म विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। हामी सबैको एउटा मार्गनिर्देशित गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ। वरिष्ठ लोक नृत्य निर्देशक, वरिष्ठ नृत्य निर्देशक, चलचित्रदेखि लिएर शास्त्रीय सम्पूर्ण नृत्यका पारङ्गत व्यक्तित्व हुनुहुन्छ। यसै गरी आजको विशेष अतिथिमा नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय महासचिव नृध्वज खत्री सरलाई पनि म आसन ग्रहण गर्न विशेष अतिथिको आसन ग्रहण गर्न गर्न चाहन्छु। यसै गरी हामीमाझ नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय सहकोषाध्यक्ष ज्यू सायद आउँदै हुनुहुन्छ होला, केशव कोइराला सर, उहाँलाई हामी पुनः अतिथि आसन ग्रहण गराउनेछौँ। यसै गरी हामीमाझ हुनुहुन्छ केन्द्रीय सदस्य प्रमिला ढकाल म्याम, उहाँलाई पनि म अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रमको विशेष अतिथिमा हुनुहुन्छ नृत्य निर्देशक सङ्घ नेपालको केन्द्रीय उपसमितिको वेशभूषा संयोजकमा हुनुहुन्छ प्रेमलाल श्रेष्ठ सर, वरिष्ठ लोक नृत्य निर्देशक हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल जब हामी स्थापना भयो एकदमै ग्रास लेभलमा थियो, त्यस बेलादेखि नै हामीलाई विभिन्न माध्यमबाट विभिन्न सल्लाह सुझाव दिएर हामीलाई सहयोग गर्नुहुने, सल्लाह सुझाव दिनुहुने, एउटा मिडियादेखि लिएर हरेक कुरामा सल्लाह सुझाव दिनुहुने अर्जुन मिडियाकर्मी एवं पत्रकार महासङ्घ उपत्यकाका सदस्य हुनुहुन्छ अर्जुन बहादुर तामाङ सर, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नृत्य निर्देशक सङ्घ अतिथि आसन ग्रहणलाई म जोड्न चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाका अध्यक्षज्यू हुनुहुन्छ, भर्खरै मात्रै सम्पन्न भएको अधिवेशनबाट अध्यक्षमा
चयन हुनुभएका अध्यक्षज्यू हुनुहुन्छ चुडामणि फुयालज्यू, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सायद उहाँ बाटोमा आउँदै हुनुहुन्छ होला। यसै गरी हामीमाझ भक्तपुर जिल्ला शाखाका भक्तपुर जिल्ला शाखाका उपाध्यक्ष नारायणी म्याम पनि हुनुहुन्छ। मैले अघि भर्खर देखेको थिएँ, पक्कै पनि यतै हुनुहुन्छ होला। कृपया अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी भक्तपुर जिल्ला शाखाका उपाध्यक्ष हुनुहुन्छ प्रदीप श्रेष्ठ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरू सायद केही कार्य व्यस्तताले बाहिर निस्किनु भएको होला। म पक्कै पनि उहाँहरूको आगमन भइसकेपछि उहाँहरूको अतिथि ग्रहणले म जोड्नेछौँ। यसै गरी हामी माझ विभिन्न मिडियाबाट हामीलाई साथ सहयोग दिनुभएका मिडियाकर्मी साथीहरू हुनुहुन्छ। महेन्द्र शाही प्रभाव राष्ट्रिय दैनिकबाट हुनुहुन्छ मिडियाकर्मी साथी महेन्द्र शाहीज्यू, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी फोटोग्राफर हुनुहुन्छ सुमन राई, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अखबार अनलाइनबाट हुनुहुन्छ कमल फुयाल सर, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीमाझ हामीमाझ साझा पथ अनलाइनबाट हुनुहुन्छ भरत तामाङज्यू, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हामीमाझ नेपाली काङ्ग्रेस बिबीका केन्द्रीय कार्यालय सचिव सुशील राजवालजी हुनुहुन्छ, उहाँलाई पनि म विशेष अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेविसन बिबीका महामन्त्रीजी हुनुहुन्छ विकास पाण्डेज्यू, उहाँलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथि ग्रहण कार्यक्रमलाई हामी यथावत राख्नेछौँ। हामीमाझ विभिन्न सङ्घ संस्थाबाट विभिन्न शाखाहरूबाट र विभिन्न ठाउँबाट विभिन्न व्यक्तिगत हामीलाई सहयोग गर्ने विशेष व्यक्तित्वहरू वरिष्ठ व्यक्तित्वहरू हामीमाझ आउँदै हुनुहुन्छ। हामीमाझ हाम्रा सल्लाहकार तथा वरिष्ठ चलचित्र नृत्य निर्देशक कमल राई सर पनि उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। पक्कै पनि उहाँ आइसक्नु भएपछि हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। हामी ढिला नगरिकन आजको कार्यक्रमको उद्घाटनतर्फ लाग्न गइरहेका छौँ। पक्कै पनि अहिलेको पेन्डेमिक टाइम छ, अहिलेको समय एकदमै जटिल छ। लकडाउन फेरि हुने भन्ने एउटा हल्ला भइरहेको छ, तसर्थ पनि हामीले यो कार्यक्रमलाई छोटो र मिठो रूपमा सञ्चालन र सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो दायित्व रहेको छ र हाम्रो ठहरै छ। आजको कार्यक्रमको उद्घाटनको निमित्त म ड्यासमा रहनुभएका सभापति प्रमुख अतिथिज्यू र विशेष अतिथि तथा ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई एकैछिन रूपमा आग्रह गर्न चाहन्छु। अगाडि नाट्यश्वरीको मूर्ति छ, बत्ती छ, बत्ती बालेर दीप प्रज्वलन गरेर तथा नाट्यश्वरीको मूर्तिमा धूप बत्ती बालेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एकचोटि सम्पूर्ण साथीहरूले उठेर साथ दिनु होला भन्न चाहन्छु। एकचोटि जोरदार ताली पनि बजाइदिनु होला। आजको कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइरहेको छ। आजको कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। सबैजना आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथै आजका प्रमुख अतिथि तथा सभापति एवं ड्यासमा रहनुभएका विशेष अतिथि सबैजनालाई म पुनश्च आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब भने हामी राष्ट्रिय गान मार्फत हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई र हाम्रो मातृभूमिलाई सम्झिनेछौँ। अलिक फरक किसिमको हामी आफै स्वयंले राष्ट्रिय गान गाएर हामी आजको यस कार्यक्रममा राष्ट्रलाई सम्झिनेछौँ। तसर्थ सबैजना उठेर हामीलाई साथ दिनुहोला। म काउन्ट गर्नेछु, सबैजनाले एकमुष्ट रूपमा आफै गीत गाइदिनु होला। Okay, ready? 1, 2, 3, start.
माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सर सम्बोधनलाई। नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन 2078 पाल्नुभएका सभाध्यक्ष विशिष्ट अतिथि क्षेत्रका सदस्यज्यूहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू नृत्य निर्देशक सङ्घको विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ शाखाको जिल्ला समितिका मेम्बरहरू पत्रकार ज्यूहरू लगायत सम्पूर्ण उपस्थित नृत्यप्रेमी कलाप्रेमी जनहरूमा म काठमाडौँ नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ शाखाबाट काठमाडौँ शाखाको परिवार तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, विगत हामी सबैजनालाई अवगत नै छ, विगत 4-5 वर्षदेखि निर्देशक सङ्घ नेपालले एउटा नृत्य निर्देशक सङ्घहरूको लागि एउटा यस्तो छाता सङ्गठन भएर इस्टाब्लिस भएको छ कि जसले चाहिँ नृत्य निर्देशकहरूको संरक्षण सम्वर्धन र प्रवर्धनको लागि अहोरात खटिराखेको छ, यो देख्न सक्छौँ। र अहिले हामीलाई थाहा छ जम्मा हाम्रो केन्द्रीय अध्यक्ष भुवन श्रेष्ठको संयोजकत्वमा अहिले विभिन्न जिल्ला तथा प्रदेशहरूमा गरी जम्मा 12वटा शाखाहरू सहित केन्द्र गरी जम्मा 13वटा एउटा संस्था गठन भएर नृत्य निर्देशकहरूको लागि अहोरात कर्म गरिरहनु भएको छ। यसले गर्दा चाहिँ हाम्रो यो विषम परिस्थितिदेखि लिएर सम्पूर्ण परिस्थितिहरूमा चाहिँ हाम्रो नृत्यलाई माया गर्ने र नृत्य निर्देशकहरूको लागि धेरै राम्रो कामहरू गरिरहेको छ, त्यो देख्न सक्छौँ। र यो 12वटा शाखाहरूमध्ये नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा पनि एक हो र यस शाखाले पनि विभिन्न गतिविधिहरू गर्दै आएको छ, हजुरहरूलाई अवगतै छ। र यसमा आज हाम्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन रहेको छ। यसमा चाहिँ वार्षिक साधारण सभामा हामीले वर्षभरि गरेका कामहरू गतिविधिहरू चाहिँ अहिले हामी प्रेजेन्टेसनको मार्फत तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ भने दोस्रो अधिवेशन मार्फत हामीले अधिवेशन गरेर नयाँ कार्य समिति गठन गरिरहेका छौँ र यसमा हाम्रो संस्थाको निर्विरोध रूपमा चयन भएको नयाँ कार्य समितिहरूले आगामी कामहरू गर्नुहुनेछ र मैले धेरै सायद बोलिराख्नु पर्दैन होला नृत्य निर्देशक सङ्घले के गर्यो भनेर। अनि अन्त्यमा आफ्नो एकदम समयको व्यस्तताको बावजुद पनि हजुरहरू सम्पूर्ण मैले देखिरहेको छु डान्सको नृत्यको ठुल्ठुलो हस्तीहरू यहाँ आउनुभएको छ हाम्रो कार्यलाई सफल गर्नको लागि। त्यसको लागि नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा परिवार लगायत मेरो व्यक्तिगत तर्फबाट म यस संस्थाकी सदस्य ममता राई अहिले पनि हजुरहरूलाई हार्दिक स्वागत गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नृत्य, जय विधान। हामी माझ नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय कोषाध्यक्ष सहकोषाध्यक्षज्यू केशव कोइराला सर आइसक्नुभएको छ। उहाँलाई विशेष अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउँदै होला केशव कोइराला सर। त्यसै गरी हामी माझ नृत्य निर्देशक
सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाको अध्यक्ष चुडामणि भुइँयालज्यू आइसक्नु भएको छ। उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसन गर्नको लागि त्यसै गरी हाइमाज नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाको उपाध्यक्ष प्रदीप श्रेष्ठ सर आइसक्नु भएको छ। उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाइमाज नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाको सहकोषाध्यक्षज्यू अष्टमान लामा सर आइसक्नु भएको छ। हाइमाज उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाइमाज नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका निवर्तमान अध्यक्ष दावा लामा दक्षिण म्याम आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन गर्नलाई अगाडि बढाउन चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाका सचिव मिनोरा शर्मा राजोपाध्याय म्याम आइसक्नु भएको छ। तसर्थ उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाइमाज नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाका सहसचिव सुरेन्द्र देसाईज्यू आइसक्नु भएको छ। हाइमाज उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाइमाज नृत्य निर्देशक सङ्घ नेपाल ललितपुर जिल्ला शाखाका कोषाध्यक्षज्यू मैया महर्जनज्यू आइसक्नु भएको छ। उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाइमाज अतिथिहरू आउने क्रम जारी नै छ र हाम्रो दायाँपट्टि हाम्रा विभिन्न इन्स्टिट्युट विभिन्न सङ्घ संस्था व्यक्तिगत सङ्घ संस्था निजी सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका सदस्य हुनुभएका नृत्य निर्देशकज्यूहरू यता सल्लाहकार तथा वरिष्ठ नृत्य निर्देशक धनबहादुर लामा सर आइसक्नु भएको छ। हाइमाज उहाँले पनि म जोरदार ताली बजाएर विशेष अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका सल्लाहकारजी हुनुहुन्छ। साहित्यकार बाजुराम पौडेल गणेश खतिवडा र लक्ष्मी बुबा करिब 1.5 दर्जन विद्यालयहरू सहभागी भएको उक्त कार्यक्रम टाइमलाइन स्कुल मायावस्थीको सभामा सम्पन्न भएको थियो। पद्मकन्या कलेजका प्राध्यापक तथा भर्खरै हामीले हेरेको निर्देशक एवं नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका सल्लाहकारजी हुनुहुन्छ केपी पौडेल सर। उहाँलाई म विशेष अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाइमाज मुगलानी खबरबाट थर्च लामाज्यू हुनुहुन्छ। उहाँलाई पनि अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु थर्च लामाज्यू। यसै गरी हाइमाज एसटिभी खबरबाट सबिन बन्दज्यू हुनुहुन्छ। उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी उज्यालो नेटवर्कबाट विवेक लोकचन्दज्यू हुनुहुन्छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि निम्ति गर्न चाहन्छु। त्यसै गरी हामीले यहाँ देखिरहेका छौँ भक्तपुर जिल्ला शाखाको उपाध्यक्ष नारायण थापा मगरज्यू, त्यसै गरी सचिव समीर शङ्करदेव प्रजापति सर दुवैजनाले म एकमुष्ट रूपमा मैले पूर्व वाचन गरिसकेको छु उहाँहरूको नाम। उहाँलाई पनि म अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नारायण थापा मगर एवं तथा समीर सरलाई अब पनि म पुनश्च हाम्रो आर्थिक वर्ष 2076-77 तथा 77-78 सालको कार्यपत्र आर्थिक प्रतिवेदन भिडियो मार्फत म तपाईँहरूलाई देखाउन गएको छु। हाम्रा सहसचिव निर्माण गरेको र उहाँले एउटा निर्माण गर्नुभएका जति पनि आर्थिक आय व्ययहरू छ त्यसलाई म यहाँ प्रस्तुत गर्न गएको छु। तसर्थ एकचोटि सबैले केही मिनट धैर्य धारण गरेर हेरिदिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
77 सालको वार्षिक आम्दानी निम्न प्रकार रहेको छ। क्षेत्र भाद्र 15 गते कागजातको लागि उठाएको रकम रु 12,000। पहिलो अधिवेशनको लागि उठाएको रकम रु 4,000। 76, 77 तथा 77-78 सालमा भएको आर्थिक आय व्ययको सम्पूर्ण विवरणहरू हामीले भिडियो मार्फत हेर्न सिकेका छौँ। हाम्रो यस सङ्घ संस्था एउटा नृत्य निर्देशकहरूको लागि हक हितका लागि स्थापित हाम्रो एउटा छाता सङ्गठन भएको कारणले जो कहिले पनि हाम्रो यस संस्थाभित्र हुने सम्पूर्ण कार्यक्रमहरू, सम्पूर्ण आर्थिक आय व्ययका कुराहरू तपाईँले पक्कै पनि हेर्न सक्नुहुनेछ। हामी यो भिडियोहरूलाई हामी सामाजिक सञ्जालहरूमा पनि तपाईँलाई देखाउनेछौँ, तसर्थ तपाईँले यसलाई हेरेर निहाल्न सक्नुहुनेछ। नृत्य निर्देशकहरूले गरेका कामहरूलाई तपाईँले पनि नजिकबाट निहाल्नुहुनेछ भन्ने आशा व्यक्त गरेका छौँ। अब भने छोटो एउटा परिचयात्मक कार्यक्रमलाई जोड्न चाहन्छौँ। हाम्रो नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको सम्पूर्ण पदाधिकारीहरूको एउटा परिचयात्मक कार्यक्रमलाई म जोड्न चाहन्छु। केही समय तपाईँले प्रतीक्षा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो जुन 76 श्रावण 23 गतेको प्रथम अधिवेशनबाट नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको अध्यक्षमा हुनुहुन्थ्यो बुद्ध लामा सर, हुनुहुन्छ अहिले पनि बुद्ध लामा सर अध्यक्ष। एकचोटि उठिदिनु होला अगाडिकोमा। यसै गरी हामीमाझ यसै गरी उपाध्यक्षजी हुनुहुन्छ अर्जुन तामाङ सर, उहाँलाई अगाडि म निम्त्याउन चाहन्छु। यसै गरी उपाध्यक्ष हुनुहुन्छ द्वितीय उपाध्यक्ष महेश थापाज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी सचिवमा म आफै छु देवराज गुरुङ। यसै गरी सहसचिवमा हुनुहुन्छ विमल राई, यता भिडियो खिच्दै हुनुहुन्छ उहाँ चाहिँ। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ शर्मिला तामाङज्यू, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी सहकोषाध्यक्षज्यूमा हुनुहुन्छ छिरिङ लामा, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यसै गरी सदस्यमा हुनुहुन्छ अनिल भुजेल सर, उहाँ केही व्यस्तता कारणले बाहिर जानुभएको छ। यसै गरी हामी बिच हुनुहुन्छ निरु फुयाल म्याम सदस्य हुनुहुन्छ, उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु। यसै गरी लक्ष्मीपुरीजी हुनुहुन्छ, उहाँलाई पनि सदस्य, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। यसै गरी ममता राई सदस्य हुनुहुन्छ। यसै गरी सरस्वती पोखरेल म्याम हुनुहुन्छ। यसै गरी हामीमाझ समृद्धि पन्तजी हुनुहुन्छ। यसै गरी भक्त कुमारी राई हुनुहुन्छ। हामी करिब 15 जना सदस्यहरू हुनुहुन्छ। सायद कार्यव्यस्तताले कतै जानुभएको होला। हाम्रो कार्यक्रम त सञ्चालन भएको छ। यो कार्यक्रम सञ्चालन गर्नको निमित्त हामी एउटा सिको टिम, एउटा 15 जना कार्य समितिको एउटा ठुलो एउटा सहयोग छ। त्यस सँगसँगै नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रका तर्फबाट पनि हामीलाई धेरै सहयोग छ। उठ्दिनको लागि अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँमा विदेशदेखि देश तथा विदेशमा उहाँले एउटा नेपालीपन, नेपाली एउटा पहिचान, एउटा नेपालको नामलाई एउटा अन्तर्राष्ट्रिय बजारमा उहाँले एउटा सहयोग गर्नुभएको छ नाम चिनाउनको लागि। हामीले पक्कै पनि शाखाको 14औं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा हामीलाई एक कार्यकाल 2 वर्षसम्म जति पनि सदस्यज्यूहरूले, जति पनि मिडियाकर्मी साथीहरूले हामीलाई एउटा नेपाली लोककला संस्कृति नृत्यलाई, विशेष गरी नृत्य तथा यसका चुनौती तथा विभिन्न कुराहरूलाई मिडियाको माध्यमबाट हामीलाई अनवरत रूपमा सहयोग गर्नुभएका मिडियाकर्मी साथीहरूलाई, मिडियाकर्मी सम्पूर्ण उपस्थित हुनुभएका सबैजनालाई हामी धन्यवाद पत्रद्वारा उहाँहरूलाई सम्झिन गइरहेका छौँ। प्रमुख अतिथिज्यू, यसै गरी केन्द्रीय पदाधिकारीज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। म एउटा पनि हामी धन्यवाद पत्रलाई देखाइनेछ। यहाँ भने म पढ्न गइरहेका छु। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा। तपाईँ श्री धन्यवाद पत्र, तपाईँ श्री शैलुङ लाइनज्यू, काठमाडौँ। नृत्य हाम्रो अभिमान, कला र संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ नेपाली कला र संस्कृतिको संरक्षण तथा सम्वर्धनका निमित्त स्थापित नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ
काठमाडौँ जिल्ला शाखाको हरेक कार्यक्रमलाई समाचार सम्प्रेषण गरी विश्व बजारमा नेपाली कला र संस्कृतिको महत्त्व तथा नयाँ पुस्तामा यसको विषयमा जानकारी प्रदान गर्नका निमित्त आम सञ्चारको तर्फबाट ठूलो भूमिका निर्वाह गरिदिनु भएकोमा साथै भावी दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षा राख्दै धन्यवाद सहित यो धन्यवाद पत्र प्रदान गर्दछौँ। जय नृत्य, जय नाट्यश्वर, जय धीरान। सभापति बुद्ध लामाज्यू, अध्यक्ष नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा, यसै गरी प्रमुख अतिथि हुनुहुन्छ श्याम बहादुर गुरुङ, जिल्ला सभापति नेता नेपाली काङ्ग्रेस बिपी नुवाकोट, यसै गरी संयोजक हुनुहुन्छ देवराज गुरुङ, सचिव नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा, मिति 2078 श्रावण 23 गते शनिबार। यो प्रमाणपत्र धन्यवाद पत्रलाई म ग्रहण गरिदिनुको लागि वितरण गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई साथै खाता लगाइदिनु लागि विशिष्ट अतिथि, आजको विशेष अतिथि केन्द्रीय अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। सैलु अनलाइनबाट हाम्रो अर्जुन बहादुर तामाङज्यू, उहाँलाई म अगाडि आएर यो धन्यवाद पत्र ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँहरूको साथ र सहयोग हामीलाई पक्कै पनि सदैव चाहिन्छ र यस्तै साथ सहयोगले आज हामी यो स्थानसम्म आइपुगेको छ। तसर्थ एकचोटि उहाँलाई हामीले हृदयदेखि मनैदेखि धन्यवाद भन्न चाहन्छु। केही समयमा म यसलाई फेरि दिनेछु। यसै गरी एसटिभी खबरबाट सबिन पन्तज्यू आउनु भएको छ। उहाँले पनि हाम्रो प्रत्येक कार्यक्रमहरूलाई अनवरत रूपमा मिडियाको आम सञ्चारको तर्फबाट ठुलो भूमिका खेलिदिनु भएको कारणले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोडी धन्यवाद दिन चाहन्छु, अनगिन्ती धन्यवाद दिन चाहन्छु। सङ्घको तर्फबाट तथा व्यक्तिगत तर्फलाई पनि म अगाडि बोलाउन चाहन्छु। राष्ट्रिय प्रभाव दैनिक सायद उहाँ केही कार्य व्यस्तताले बाहिर जानुभएको होला, हुनुहुँदो रहेछ। राष्ट्रिय प्रभाव दैनिकबाट उहाँलाई पनि म यो धन्यवाद पत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रभाव दैनिक जुन एउटा दैनिक पत्रिका रहेको छ, साझा पथबाट कोही प्रतिनिधि हुनुहुन्छ भने म अगाडि निम्तन चाहन्छु। साझा पत्रिका, साझा पथ अनलाइन, एकचोटि जोरदार ताली बजाइदिनु होला। ताली बजाउन कन्जुसै नगरिदिनु होला कृपया, किनभने नृत्य निर्देशक हामी सबै नृत्य निर्देशक हौँ र नृत्य निर्देशक डाइरेक्टरबाट विवेक लोप्चनज्यू मैले भर्खरै देखिरहेको थिएँ। उहाँलाई पनि म अगाडि निकाल्न चाहन्छु। विवेक लोप्चनज्यू हुनुहुन्छ उजालबाट। उहाँले पनि हाम्रो हरेक कार्यक्रमहरूलाई साथ र सहयोग दिइरहनु भएको छ। अनलाइन खबरको तर्फबाट अनलाइनको माध्यम गर्नुभएको छ। पक्कै पनि उहाँलाई हामीले यति धन्यवाद पत्र मात्र दिएर पक्कै पनि पुग्दैन, तैपनि हामीले सक्ने कोसिस गरिरहेका छौँ। यसै गरी अखबार अनलाइन जोबाट हुनुहुन्छ कमल फुयाज्यू, उहाँलाई पनि म अगाडि निम्तन चाहन्छु। कमल फुयाज्यू उहाँ हाम्रो कार्यक्रमको सुरुवाती दिनदेखि नै, हाम्रो सङ्घको सुरुवाती दिनदेखि नै उहाँले हामीलाई निकै सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अखबार अनलाइन तथा व्यक्तिगत भर्खरै मैले यहीँ देखिरहेको थिएँ थर्जलामाज्यू, उहाँलाई पनि म यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मुगलानी खबर, एकचोटि जोरदार ताली बजाइदिनु होला। पक्कै पनि आम सञ्चार जुन एउटा मिडिया नभइदिएको भए हामीलाई हाम्रो यस कार्यक्रमलाई विश्व बजारमा विश्व समूह र विभिन्न व्यक्तित्वहरू समक्ष पुर्याउन निकै कार्यक्रमलाई सहयोग गरेर व्यक्तिगत, भौतिक, मानसिक र विभिन्न तर्फबाट सहयोग गर्नुहुने शिखर छारी ड्रेस हायर सेन्टर का प्रेमराज श्रेष्ठ सर मैले यहाँ देखिरहेको छु, प्रोभाइडरजी हुनुहुन्छ। उहाँले पनि म यो धन्यवाद पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद पत्र ग्रहण गरिदिनु हुनको लागि म प्रेमराज श्रेष्ठ सरलाई अनुरोध गर्न चाहन्छु। वरिष्ठ नृत्य अनुरोध गर्न चाहन्छु र जति पनि हामीलाई सहयोग गर्नुभएको छ विभिन्न तर्फबाट, मिडियाको तर्फबाट, विभिन्न तर्फबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई आजको कार्यक्रम अबको कार्यक्रम रहेको छ। म थोरै मन्तव्य जोड्न चाहन्छु। अबको मन्तव्यमा म मिडियाकर्मीको तर्फबाट अर्जुन बोल्न चाहिँ अलि लगाउनु बन्द गर्नुपर्ने, तैपनि यो कोभिडको बिचमा यसरी साधारण सभा सम्पन्नसम्म पुगेर लोक नृत्य सँगसँगै हाम्रो समाजका कलालाई अगाडि बढाउँदै गरेको यो काठमाडौँ शाखा नृत्य निर्देशक सङ्घलाई शुभकामना। अझै यसले सशक्त नृत्य क्षेत्रमा अगाडि बढाउनु हुनेछ भन्ने ढोका साथ विश्वास गर्दछु। आदरणीय सभाका सभाध्यक्ष, यसै गरी
कार्यक्रमका प्रमुख अतिथिज्यू अनि ड्यासमा आसीन आफ्नो क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सँगसँगै तपाईँको यो शाखाको समकक्षी शाखाका प्रतिनिधिहरू सँगसँगै मेरा मिडियाकर्मी साथीहरू स्वीकार्नुहोस् लासो फ्याफुला नमस्कार। अस्ति नै यो सल्लाहकार मन्नी कार्यक्रममा अग्रज दाइहरूले त्यहाँ व्याख्या गर्नुभएको आधारमा सम्भवतः हाम्रो नेपाली संस्कृतिलाई विश्वसम्म लैजाँदा के हुन्छ भन्ने त्यतिखेर उहाँले त्यो लामो व्याख्यामा बुझेको त्यो पहिचान हरेक क्षेत्रमा राजनीतिले राजनीतिक क्षेत्रमा गरे जस्तै विशेष गरी हाम्रो समाजको सामाजिक यो नृत्यहरूलाई विदेशसम्म अझ पुर्याउँदाखेरि आफ्नो नेपालीपन नेपाली मनको छुट्टै पहिचान बनाउन सक्छ भनेर त्यतिखेर आदरणीय यही शाखाका सल्लाहकारहरूले व्याख्या गर्नुभएको थियो। त्यस्तै गरी अहिले यो विश्व ग्लोबलाइजेसनले एउटा सानो गाउँको रूपमा पहिचान बनाउँदै गएको बेलामा यसरी लोक नृत्यलाई अहिले आधुनिक समय र यो इन्टरनेटको जमानामा पश्चिमा संस्कृतिले कब्जा गरिरहेको बेलामा पनि तपाईहरूले यसरी आफ्नो सामाजिक नृत्यलाई लोकलाई अझ परसम्म समुद्र पारीसम्म पुर्याउने खालका प्रशिक्षित विद्यार्थीहरू तयार गर्दै अगाडि बढाउनु भएको छ। त्यसको लागि म अन्तर्हृदयदेखि नमन गर्न चाहन्छु र यो साधारण सभाले पुनः अझै सशक्त साथीहरूको आबद्धता गराउन सकियोस्। शाखाले विस्तारित आफ्नो क्षेत्रका जसरी यो केन्द्रले नै निर्णय गर्यो क्यारे पेन्सन पेन्सन साथी भनेर यसरी सम्मान गर्दै अगाडि बढ्ने हो भने अग्रज हुँदै नयाँ युवाले पनि आफ्नो लोक समाजका कुराहरूलाई नृत्य मार्फत पनि अझ यसलाई सकेछ भने मेरो अनुरोध हामी मिडियाको हैसियतले पनि सहकारी गर्न तयार छौँ। तपाईँहरू केन्द्र टिमदेखि शाखा सबै मिलेर नेपाल सरकारको शिक्षा मन्त्रालय अहिले त स्थानीय तहमै आफ्नो शिक्षा नीति बनाउन आधार बनाएको छ यो सङ्घीय संरचनाले। त्यसले गर्दा यो कोर्सको रूपमा पनि अगाडि बढाउनको लागि तपाईँहरूले नीति निर्माण तहमा झकझक्याउन सकोस्। हामी मिडियाको मार्फत आवाज उठाउन पनि हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढ्नेछौँ। शुभकामना। धन्यवाद। ओके, धेरै धेरै धन्यवाद छ अर्जुन बहादुर तामाङज्यू मिडियाकर्मी हुनुहुन्छ। हामी यसलाई परास्त गर्दै यसबाट कसरी हामी नृत्य निर्देशकहरू नृत्य कलाकार गर्ने गर्दछौँ। तसर्थ हामीले जति पनि गरेका कार्यक्रमहरूलाई नजिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सम्मान कार्यक्रमलाई म थोरै अगाडि बढाउन चाहन्छु। सम्मान वितरण गर्दै हुनको लागि ड्यासमा आसीन हुनुभएका सभापतिज्यू विशेष अतिथिज्यूहरू हुनुहुन्छ। उहाँलाई म नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा डान्स डिरेक्टर एसोसिएसन नेपाल काठमाडौँ डिस्ट्रिक्ट ब्रान्च सम्मान पत्र तपाईँ श्री SOS संस्थाज्यू स्वयम्भू किमडोर काठमाडौँ। विश्वभरि फैलिँदै गइरहेको कोभिड-19 रोगले गर्दा लामो समय लकडाउनले समस्यामा परेको नृत्य निर्देशकहरू रोजगारविहीन भई रोजीरोटी गुमिरहेको अवस्थामा 20 घर परिवारलाई खाद्यान्न राहत सामग्री वितरण गरी नृत्य पेसामा आबद्ध नृत्य निर्देशकहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको 4औं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको उपलक्ष्यमा यस सम्मान पत्र प्रदान गर्दछौँ। जय नृत्य, जय नाट्यस्वर, जय निडार। सभापति हुनुहुन्छ बुद्ध लामाज्यू, अध्यक्ष नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा प्रमुख अतिथि श्यामबहादुर गुरुङ, जिल्ला सभापति नेता नेपाली काङ्ग्रेस बी भिनुआकोट, यसै संयोजक देवराज गुरुङ, सचिव नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा, मिति 2006 श्रावण 23 गते शनिबार। यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि SOS संस्थाका प्रतिनिधिहरूलाई म अगाडि बढाउन चाहन्छु र यो वितरण गरिदिनुको लागि प्रमुख अतिथिज्यू सभापतिलाई तथा खाता ग्रहण लगाइदिनुको लागि म वरिष्ठ विशेष अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला। SOS संस्था जसले पोहोर लकडाउनको समयमा हाम्रो नृत्य निर्देशक नेपाल काठमाडौँ जिल्ला शाखाका जति पनि
तपाईँ श्री नेसनल डाइनामिक आर्ट्स प्राली एनडिए मिडिया ग्रुप बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन रुद्रमती चोक। नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ विक्रम सम्वत 2014 श्रावण 26 गति स्थापित नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको विक्रम सम्वत 2076 साल श्रावण 24 गतिको पहिलो हकहितका लागि मिटिङ सभा तथा कार्यक्रम गर्नका निमित्त स्थान उपलब्ध गराइदिनु भएकोमा नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको 4औं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन 2078 को उपलक्ष्यमा यो सम्मान पत्र प्रदान गर्दछौँ। जय नृत्य, जय लिडान, जय नाट्यश्वर। यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि एनडिए मिडिया ग्रुपका एमडी केशव खरेल सरलाई म अगाडि बोलाउन चाहन्छु र एकचोटि जोरदार ताली बजाइदिनु होला। यो चाहिँ हामीले यहाँ अहिले जुन कार्यक्रम गरिरहेको छ यही हल रहेको छ नेसनल डाइनामिक आर्ट्स। यसैबीच हामी माझ विशिष्ट अतिथि तथा नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको सर उहाँले सम्मान पत्र ग्रहण गरिदिनु हुनुहुन्छ। हामी माझ विशेष अतिथिको आगमन भइसकेको छ। अतिथि आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। वरिष्ठ चल्छ हाम्रो सल्लाहकारज्यू कृपया खाता लगाएर उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब भने म थोरै मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा लाई म अगाडि बढाउनका लागि नृत्य निर्देशक सङ्घ। धन्यवाद कार्यक्रम सञ्चालक देवराज गुरुज्यू। नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ अगाडि बढेको नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको आज 14औं साधारण सभा तथा दोस्रो अधिवेशनका सभापतिज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला प्रतिनिधिज्यूहरू, नृत्यलाई माया गरेर यहाँ उपस्थित सम्पूर्ण नृत्यकर्मीज्यूहरू, काठमाडौँ जिल्ला शाखाका सम्पूर्ण सल्लाहकारज्यूहरू, त्यस्तै गरी विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मीज्यूहरू, पक्कै पनि म एउटा साइरीबाट सुरु गर्न चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्लाको खुल्ला आकाशमा उडिरहेको चरालाई फेरि पनि भन्न चाहन्छु, काठमाडौँ जिल्लाको घरको धुरीलाई धुरी होइन सुनको गजुर भन्न मन लाग्छ। काठमाडौँ जिल्लाको घरको धुरीलाई धुरी होइन सुनको गजुर भन्न मन लाग्छ। यहाँ उपस्थित सम्पूर्णलाई ए मेरो हजुर भन्न मन लाग्छ। ठिक हेर्नुहोस्, म नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुर जिल्ला शाखाको अध्यक्ष चुडामणि खुवाको तर्फबाट पक्कै पनि नृत्य निर्देशक सङ्घले आफ्नो क्षेत्रबाट विभिन्न कार्यहरू गरिरहेको छ। भोलिका दिनमा अझ पनि राम्रो काम गर्नेछ। नृत्यकर्मीहरूको हक हितको लागि अवश्य पनि अगाडि बढ्नेछ। जुन अहिले काठमाडौँ जिल्लाले जुन एउटा नृत्य हाम्रो साथी पेन्सन हाम्रो साथी भन्ने एउटा जुन एउटा कार्य अगाडि बढाइरहने छ, पक्कै पनि यो कार्य सफल रहोस्। यसको लागि सम्पूर्ण शाखाहरूले सहयोग पनि गरौँ भन्न चाहन्छु र अन्त्यमा दोस्रो अधिवेशनबाट निर्वाचित हुने सम्पूर्ण पदाधिकारीहरूलाई म अहिले शुभकामना दिन चाहन्छु। आगामी दिनमा पक्कै पनि अझ राम्रो गर्नुहुनेछ भन्दै मेरो छोटो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नृत्य, जय विधान। नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान। यस काठमाडौँ जिल्ला शाखा नृत्य निर्देशक सङ्घ काठमाडौँ जिल्ला शाखाको वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला शाखाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, काठमाडौँ जिल्ला शाखाका सदस्य तथा आजीवन सदस्यज्यूहरू र सल्लाहकारज्यू र सम्पूर्ण नृत्य प्रेमी नृत्यकर्मीज्यूहरूमा म नृत्य निर्देशक सङ्घ ललितपुर शाखाका सचिव मिनर्वा शर्मा राजोपाध्याय हार्दिक अभिवादन गर्न चाहन्छु। काठमाडौँ जिल्ला शाखाको यस शानदार कार्यक्रममा सहभागी हुने मौका पाइयो। यहाँहरूले ललितपुर जिल्ला शाखालाई सम्झेर आमन्त्रण गर्नुभयो, यसको लागि जिल्लाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र कार्यक्रम अवधि
गरमा हामीले काठमाडौँ जिल्ला शाखाको विभिन्न कार्यक्रमहरूको बारेमा हेऱ्यौँ। कार्यक्रमहरू आफ्नो कार्यकालमा गरिएका कार्यक्रमहरूलाई हामीले अवलोकन गऱ्यौँ। एकदमै रमाइलो अनुभूति भयो। यहाँहरूले सक्रिय रूपमा आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाइराख्नु भएको छ। यहाँहरूले जुन कार्यक्रम अगाडि बढाइराख्नु भएको छ यसको लागि तपाईँहरूको पाइला सधैँ अगाडि बढिरहोस्। यहाँहरूलाई हार्दिक शुभकामना र यस दोस्रो अधिवेशनबाट जुन नयाँ कार्य समिति चयन भएको छ यहाँ पदाधिकारीहरू सम्पूर्णलाई सफल कार्यकालको लागि ललितपुर जिल्ला शाखाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको पाइला सधैँ अगाडि बढिरहोस्। हाम्रो साथ सहयोग निरन्तर रूपमा रहिरहनेछ। धन्यवाद। विशेष अतिथिज्यू तथा हाम्रो यस कार्यक्रमका विशेष अतिथि तथा नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका सल्लाहकारज्यू केपी पौडेलज्यूलाई म छोटो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। यो बत्ती गएको अवस्थामा सरले उहाँको एउटा सुन्दर बोलीहरूबाट हामीलाई पक्कै पनि मन्त्रमुग्ध गराउनुहुनेछ। नेपाली कला संस्कृतिको लागि जुन नृत्यको लागि उहाँले पक्कै पनि धेरै सुन्दर कुराहरू हामीलाई दिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशाको साथ म अगाडि आदरणीय केपी पौडेल सरलाई म अगाडि निम्ताउन चाहन्छु। एकचोटि जोरदार ताली बजाउने होला। धन्यवाद उद्धव सर मित्रजीलाई। मेरो बोली अलिक सानो छ, अलिक सुनिदिनु होला है त, हल्ला नगरिदिनु होला। आजको यस काठमाडौँ जिल्लाको नृत्य निर्देशकहरूको जुन अधिवेशन छ यसका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण स्टेजमा बस्नुभएका सम्पूर्ण वरिष्ठ अतिथिहरू र यहाँ उपस्थित हुनुभएका काठमाडौँ, भक्तपुर, ललितपुर सबै जिल्लाका नृत्यका विशिष्ट नृत्य निर्देशकज्यूहरू सबैमा मेरो तर्फबाट जय नृत्य। धेरै कुरा यहाँ समय पनि नपुग्ला, थोरै कुराहरू केही भन्छु। नृत्य भन्नु नै वास्तवमा यो ब्रह्माण्डको संरचना नृत्यबाट भएको छ। हाम्रो शरीरको संरचना पनि नृत्यबाटै भएको छ। हाम्रो शरीरभित्र पनि सबै रगतदेखि लिएर सबै कुराहरू हैन, भित्रका सेलहरू सबै नाचिरहेको हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। जसरी हाम्रो शरीरभित्र सबै नाचको नृत्यको कारणले हाम्रो जुन शक्ति आउँछ, जुन शक्तिले हामी चाहिँ अगाडि बढिरहेका हुन्छौँ, त्यसले ब्रह्माण्डै ऊर्जा पनि नृत्यमय रूपबाट आइरहेको हुन्छ। आकाशमा बादल नाचिरहेको हुन्छ, हावा नाचिरहेको हुन्छ। यो मैले पहिला पनि भनिरहेकै कुराहरू हो। त्यही पनि अहिले पनि मैले फेरि दोहोऱ्याउँछु, किनभने हामी सबै नृत्यकारहरू छौँ। हामीले यो कुरा बुझ्नै पर्छ। यो ब्रह्माण्डै नृत्यमय छ। यसमा पनि हामीले हामी सबै शिव भक्तहरू छौँ हैन, शिवलाई मान्छौँ, नाट्यश्रीको पूजा गर्छौँ। नाट्यश्रीको जुन रूप छ, शक्ति छ, त्यो भनेको चलायमान छ। त्यो कतिपय चिजहरू ध्वंस गर्दै र केही नयाँ चिज निर्माण गर्दै जाने प्रक्रिया चल्छ हाम्रो यो ब्रह्माण्डमा। भने नाट्यश्रीको पनि त्यही हो, नृत्यमा पनि त्यही हो। हामीले नयाँ स्टेपहरू, नयाँ संरचनाहरू निर्माण गर्छौँ। पुराना चिजहरू कोही चाहिँ छोड्दै पनि जान्छौँ। क्रिएसन गर्ने नृत्य भनेको क्रिएसन हो। हेलो, नृत्य कारहरूमा यिनीहरूबाट धेरै शक्ति जागृत भएको हुन्छ। वास्तवमा हामी भन्छौँ नि जो नाच्छ त्यो धेरै बाँच्छ भन्ने कारण पनि त्यही हो। जसको एक्सर्साइज हुन्छ, जो चल्छौँ, जो हिँड्छौँ, डुल्छौँ, त्यसलाई रोग व्याधिहरू धेरै लाग्दैन। अब जस्तै मानौँ उदाहरणको लागि हाम्रो शरीर पनि एउटा मिसिन जस्तै हो। एउटा कुनै मोटरसाइकल हामीले 2-4 हप्ता 1-2 हप्ता मात्रै राख्यो भने चल्दैन नि, खिया लाग्छ। हाम्रो शरीर पनि त्यस्तै हो, खिया लाग्छ। मलाई सबभन्दा पीडा यो कोरोना कालमा के लाग्यो भने धेरै टिचरहरूले दुःख त पाए, त्यसमा पनि सबभन्दा पीडित नृत्यकारहरू भयो भन्ने लाग्छ। नाच्न पनि पाएन, घरमा नाच्ने अवस्था पनि सबैको थिएन होला, स्कुलमा सिकाउनु पनि पाएन, आफ्नो शरीरमा खिया लाग्यो। सबभन्दा नृत्यकारहरू जुन कुशल नृत्य थियो त्यसमा केही समस्या आयो र फेरि स्कुलतिर गर्ने टिचरहरूमा धेरैले जागिरी पनि कोल्याप्स भयो, खानेको समस्या, कोठाबार तिर्नेको समस्या, यो कहाँ गएर कसलाई भन्ने ठाउँ पनि थिएन हैन। सबैलाई समस्या, स्कुल बन्द थिए, कतिपय स्कुल बन्द थिए, कतिपय स्कुल चले पनि अरू विषयहरू पढाइ भयो, नृत्यको विषय पढाइ भयो। 1 वर्ष कोल्याप्सै भयो।
यो वर्ष चाहिँ अलिअलि कोही कतिपय ठाउँमा स्कुलहरूमा क्लास सुरु भएको छ, त्यही पनि स्यालेरी दिएको छ 50%, कोहीले मात्रै पुरा दिएको छ। एकदम समग्र समस्या छ, यो कोरोनाले एकदम समस्या आएको छ, यो कुरा हामीले बुझ्नुपर्छ। र यो कोरोना कालमा कसरी नृत्य निर्देशकहरू बाँच्ने भन्ने कुरा वैकल्पिक उपाय पनि हामीले सोच्नुपर्ने देखिएको छ। कतिपय साथीहरू विभिन्न उपायहरू अवलम्बन गर्नुभएको छ, बेला बेला मसँग कुराकानी चलिरहेको हुन्छ, गर्नुहुन्छ, मैले पनि वैकल्पिक उपाय पनि दिइराखेको छु। अब नृत्यले मात्रै बाँच्ने अवस्था देखिएन अहिले। सबभन्दा पीडित नेपालमा मात्रै होइन, विश्वमा नै नृत्यकारको सबभन्दा ठुलो समस्या आयो। अहिले नृत्यमा जुन जुन ठाउँमा फन्ड थियो सबै काटियो, युनिसेफ लगायत सबै ठाउँहरूमा काटियो। नेपाल यस्तो राष्ट्र हो कि जुन ठाउँमा सबभन्दा धेरै नृत्य भएको देश नेपाल हो। नेपालमा यति धेरै जातिहरू छन्, यति धेरै जातिहरू छ, सबैको आफ्नो किसिमको नाच, हजारौँ प्रकारको नाचहरू छ। तर हामीले सीमित 50-60वटा नाच सिकाएका छौँ। हजारौँ प्रकारका नाच, धेरै नाचहरू लोप भइसकेको छ। त्यसलाई हामीले चाहिँ संरक्षण गर्न सकेनौँ। वास्तवमा भन्दाखेरि नेपाललाई नृत्य नै नृत्यको देश हो नेपाल। कुनै बेला नेपाल चाहिँ सगरमाथाको देश भनेर चिनिन्थ्यो, कुनै बेला नेपाल पशुपतिनाथको देश भनिन्थ्यो, कुनै बेला नेपाल मन्दिरको देश भनिन्थ्यो, कुनै बेला जनयुद्ध भएको देश, मान्छे धेरै मरेको देश भनेर चिनियो होला होइन, कुनै बेला राजालाई चाहिँ गोली हानेर मारेको भनेर चिनियो होला। तर पछिल्लो समयमा 1-2 वर्ष अगाडि मात्रै युनिसेफले होइन उनीहरूले एउटा सबभन्दा धेरै खुसी भएको मान्छेहरू कुन देशका मान्छेहरू बढी खुसी छन् भन्दा नेपाल भनेर आएको थियो होइन। त्यो खुसी किन छन् भन्दाखेरि नाच्छन् धेरै जसो मान्छेहरू, विभिन्न चाडपर्वमा जहिले पनि नाचिरहेको, तिज आए पनि नाच, दसैँ आए पनि नाच होइन, अब जहिले पनि नाच, उधौली होली लगायत होइन, जेमा पनि नाच, अहिले स्कुलमा पनि नाच, कलेजमा पनि नाच, घरमा पनि नाच, सबैतिर नाचै नाच भएको मान्छेहरू धेरै खुसी थिए। तर अहिलेको अवस्थामा के भयो, कोरोनाले धेरै मान्छेले नाच्न चाहिँ सुरु गरे, तर नृत्यकारहरूलाई चाहिँ गाह्रो भयो। जो रियल डान्स सिकाउँथे पेसा भएकालाई चाहिँ गाह्रो भयो। अहिले चाहिँ जसले नृत्य निर्देशक भएर काम गरिरहेको उहाँहरू भन्दा पनि नयाँ नृत्यकारहरूको जन्म भयो टिकटकले गर्दाखेरि होइन। हामी त सबै टिकटकमा घरमा नाच्न थाले, बुहारी र सासू नाच्न थाले, छोरा र छोरी नाच्न थाले, बाउ र छोरी नाच्न थाले, सबै नेपाली नृत्यकार भइसक्यो अहिले, सबै डान्स डाइरेक्टर भइसके। त्यो अवस्थामा त्यो नराम्रो पक्ष होइन, राम्रै पक्ष हो भए पनि अझ मलाई चाहिँ सबभन्दा चिन्ता जसले यो विषयलाई पेसा बनाउँछ भनेर लाग्नु भएको थियो, उहाँहरूको जीवनस्तर अलिक खसिँदाखेरि म पनि त्यही क्षेत्रमा 20औँ वर्ष लागेको मान्छे, मलाई अलिकति एकदमै पीडा महसुस भएको छ। कसरी नृत्य निर्देशकहरूलाई बचाउन सकिन्छ भन्ने कुरामा म पनि निकै लागिरहेको छु। यो कोरोना कालमा धेरैलाई कोरोना भएर पनि समस्या पर्यो। हामीले त्रिकुटा गुरुधाम नेपालबाट केही दिव्य औषधिहरू प्राप्त गरेका थियौँ, त्यहाँबाट बनेको थियो, जो नेपालको सरकारको के अरे वनस्पति विभागले पनि टेस्ट गरेर स्वीकृति दिइसकेको थियो, खानयोग्य एकदम उत्कृष्ट भनेर। त्यो औषधि बाँडेर पनि धेरै नृत्यकारहरूलाई अथवा धेरै कलाकारहरूलाई धेरै ठाउँहरूमा हामीले जीवन रक्षा गर्ने मौका पायौँ, सौभाग्य पायौँ। मलाई त्यो बेलामा एकदम यो मानेमा चाहिँ खुसी लाग्यो। र मैले आफ्नो साथीभाइहरूलाई जहाँ परेको छ घरमा गएर सयौँ मान्छेलाई हामीले संरक्षण गर्ने, उनीहरूलाई बचाउने पाइयो। अझै पनि तेस्रो, चौथो, पाँचौँ, छैटौँसम्म आउँदैछ कोरोना। अब हाम्रो भविष्य के हुन्छ भन्ने नै थाहा छैन। हेर्नुहोस् है, के हुन्छ भन्ने नै थाहा छैन। अब पछिको पिँढीको अवस्था के हुन्छ? पढाइ हेर्नुहोस् त, बच्चाहरूको पढाइ ध्वस्त भइसक्यो, नृत्य त के कुरा गर्ने, हाम्रो आय स्रोत ध्वस्त भइसक्यो, सम्पूर्ण समाज ध्वस्त भइसक्यो। अब के हुन्छ भन्ने कुरा एकदमै निश्चित छैन। अस्ति मैले हाम्रो सरले लेखेको एउटा स्टाटस पनि पढाएको थिएँ, के लेख्नु भएको छ तर उहाँले लेख्नु भएको थियो, यो सबै स्थिति खत्तम भइसक्यो, अब के गर्ने होला भन्दै हुनुहुन्थ्यो उहाँले होइन। के गर्ने होला मलाई त्यसले पनि छोयो क्या, एकदमै छोयो। एक व्यक्तिलेको मनमा कस्तो पीडा छ नि, पीडा बोलिरहेको छ नि। त्यस कारणले गर्दाखेरि अब हामी यस्तो अवस्थामा नातिकन धैर्यसँग हामी घरमै बसेर पनि नृत्यको साधना पनि नछोड्ने। किन एउटा कुरा म के भन्छु भने, नृत्य भनेको अरूलाई सिकाउनलाई मात्रै पनि होइन,
नृत्य भनेको आफू बाँच्ने कला पनि हो। आफू नाचेर पनि हामी शरीरभित्र नै इनर्जी डेभलप गर्न सक्छौँ। विभिन्न रोगबाट लड्न सक्ने कुरा छँदैछ। हामी सुखी हुनको लागि, हाम्रो आत्मालाई एकदम आनन्द प्राप्त गर्नको लागि नृत्य सबभन्दा उत्कृष्ट माध्यम हो र ईश्वर प्राप्तिको सबभन्दा सर्टकट माध्यम हो भन्ने कुरा मैले पहिला नि भन्छु, अहिले पनि भन्छु। ईश्वर प्राप्तिको आनन्द, ईश्वर भनेको आनन्द प्राप्ति हो। आनन्द प्राप्तिको सबैभन्दा नजिकको माध्यम भनेको नृत्य हो। मान्छेले वर्षमा एक दुईचोटि पिकनिक गरेर नाचेको त्यो सम्झी वर्ष दिन काटिरहेको छ। हामी त सधैँ नाच्छौँ नि होइन। त्यस कारणले हामीले आफू पनि सुरक्षित हुने, अरूलाई सुरक्षित गराउनको लागि नृत्यलाई हामीले अगाडि ल्याउनुपर्छ, जोड दिनुपर्छ। अनि थुप्रै नृत्यकारहरूले नेपालको नृत्यकोमा योगदान गर्नुभएको छ, अगाडि बढिराख्नु भएको छ होइन। यो प्रसङ्गमा जस्तै अब नृत्य निर्देशक सङ्घले पनि विभिन्न भूमिकाहरू खेलिरहेको छ, मैले देखिरहेको छु, हेरिरहेको छु। उहाँहरूको जति पनि टिम छ सबैलाई म धन्यवाद दिन चाहन्छु। एकदम खुसी छु। नृत्यको विषयमा कोही केही पऱ्यो भने, कसैले पनि सोध्यो भने मैले आफूले जानेको सहयोग गर्न म तयार छु। कहिले पनि पछाडि पढ्ने छ नि केपी पौडेल। त्यसै गरी अब अहिले तपाईँलाई एउटा जानकारी दिन्छु। उहाँ सरहरूले पनि भनिराख्नु भएको छ, भैरबहादुर थापाको जन्मदिनलाई राष्ट्रिय नृत्य दिवस मनाउने भनेर उहाँ लागिराख्नु भएको छ। यसको लागि उहाँलाई पनि म एकदम अझ होस्टेलमा हैसियत गर्न चाहन्छु। एकदम राम्रो कार्य लिएर अगाडि बढ्नु भएको छ। भैरबहादुर थापाले जस्तै एउटा किताब अहिले आउँदैछ उहाँको, अल्फा साइन्स अफ डान्स अथवा नृत्याक्षर विज्ञान भनेको नृत्यको नोटेसन सहितको बुक। यो ओल्डमा पहिलोचोटि नेपालमा बन्दैछ। हामी सबैको गौरवको विषय हो। त्यो बुक सायद अहिले मदन पुरस्कार छनौटमा पनि छानिएको छ। सायद मदन पुरस्कार पाओस् भन्ने हामी सबैको भाव भएर मदन पुरस्कार नेपालमा पायो भने हामीले त्यसलाई अन्तर्राष्ट्रिय रूपबाट चाहिँ अब विदेशका ठुल्ठुला पुरस्कारहरूको लागि पनि हामी त्यसलाई पठाउन सक्छौँ भन्नेमा हामी लागिरहेको छ। हामी त्यसमा लागिरहेका छौँ। त्यो किताब नेपालीमा निस्किसकेको छ, बाहिर विमोचन हुनु मात्रै बाँकी छ। इङ्ग्लिसमा तयार भएको छ र हिन्दीमा पनि त्यो आउँदैछ। थुप्रै भाषाहरूको त्यो किताब आउँदैछ। त्यसले वर्ल्ड वाइड हामीले नेपालको नृत्य मात्रै नभइकन ओल्डकै नृत्यलाई नयाँ आधुनिक ढङ्गबाट होइन, त्यसलाई चाहिँ सूत्रबद्ध, त्यसलाई चाहिँ अल्फाबेटिक अर्डरबाट होइन, अक्षरको माध्यमबाट पनि संरक्षण गर्न सक्ने एउटा जुन बुक तयार भएको छ, त्यो हामी सबैको गौरवको विषय हो। यसलाई उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ र म आफू पनि त्यो विषयमा केही 5-7 वर्षदेखि लागिरहेको छु र हामी सबैलाई खुसीको विषय म तपाईँको अगाडि साट्यौँ। यस्ता थुप्रै रचनाहरू अरू कसैले गर्नुभएको छैन, अगाडि ल्याउँ होइन, त्यसलाई अगाडि बढाउनुपर्छ। नेपालको नृत्यकारमा केही दम छ, केही गर्न सक्ने क्षमता छ भनेर विश्वलाई चिनाउनु छ, विश्वलाई देखाउनु छ भन्ने मलाई लाग्छ। धेरै समय नलिउँ, आज तपाईँहरूको यो फेरि छनौट प्रक्रिया नै होला सायद होइन। कुनै बेला समय रह्यो भने फेरि यस्ता छलफलहरू बहसहरू हामी गरौँला र मलाई आज खुसी लाग्यो यहाँसम्म आएर केही कुरा राख्ने मौका पनि दिनुभयो र सम्पूर्ण आयोजक साथीहरूलाई, केन्द्रीय समितिलाई, सबैलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। सबैको जीवन सुख होस्, मङ्गलमय होस्। सबै नृत्यकारहरूले नाचिराख्न पाऊँ, नाचबाटै आफ्नो शक्ति जागृत गरिराख्न पाऊँ। नाट्यश्री भगवान् शिवले हामीलाई सधैँ आशीर्वाद दिउँ। श्रीम पर्व। जय होस्। जय। धन्यवाद सञ्चालकज्यू। यस नृत्य निर्देशक सङ्घ नेपाल जिल्ला शाखाले गरेको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत व्यासमाथि सम्पूर्ण अतिथिगणहरू लगायत सञ्चारकर्मी मित्र एवं उपस्थित सम्पूर्ण नृत्य निर्देशकलाई माया गरेर उपस्थित सम्पूर्ण कलाकार साथीहरूमा स्वीकार्नुहोस् नमस्कार। अब यहाँ आज नृत्य निर्देशक सङ्घले एउटा नारा नै कति राम्रो छ, हेरौँ हामी नृत्य हाम्रो अभियान, कला र संस्कृति हाम्रो पहिचान। हामी यो नारा भन्दै गर्दा अब अहिले अलिकति हाम्रो कला संस्कृति र पहिचान कता हरायो, यो कता गयो भन्ने जति अलिकति हामीलाई अप्ठ्यारो परिरहेको छ। हामी आम तपाईँको कला संस्कृति पहिचान जस्तो राज्यका एउटा राष्ट्रको जस्तो एउटा अङ्ग हो। आज हामीसित नृत्य नाच छैन, संस्कृति छैन भने राज्य कता जान्छ, त्यो अवस्थामा अहिले हामीलाई एकदम अप्ठ्यारो परेको छ। केही समय पहिलासम्म हामी नेपालका विभिन्न भूभागमा गयौँ, विभिन्न नाच नृत्य हेर्न पाइन्थ्यो, कला संस्कृति हेर्न पाइन्थ्यो, वेशभूषा पाइन्थ्यो। आज एकले अर्कोको वेशभूषा विरोध गरिरहेका छौँ, एकले अर्कोलाई कला संस्कृति
विरुद्ध नाच नीतिलाई विरोध गरिरहेका छौँ। अब हामी नजागे, हामी नेपाली नागरिक जनता स्वयं नजागे को जाग्ने, हामी अब जनताबाट नागरिक हुनुपर्ने आवश्यकता छ। हाम्रा नागरिकता भने तर कहिले पनि हामी जनताबाट नागरिक हुन दिएका छैनन्। अझ अहिले पछिल्लो समयका परिवर्तन भइसकेपछि नागरिक जनता होइन जनताबाट रहित बनाइसकेका अनुभव भइरहेका छन्। उहाँहरूले जे भन्यो त्यही मान्नु छ। कुन दिन तपाईँलाई नृत्य निर्देशकलाई पनि यही एउटा फलानु त्यो काम छैन, त्यसले सिकाएको निर्देशक पनि काम छैन, त्यो सङ्घ काम छैन, त्यो सङ्घमा नजानु भनेर बन्द गर्ने अवस्था आइसकेको छ। यहाँ तपाईँ हामी स्वतन्त्र छैनौँ, कस्तो त्याग लगाइदिएका छौँ, हामी त्यसै पछि लाग्छौँ। हामी एउटा सामाजिक संस्था, हामी नागरिक दायित्व हुँदै गर्दा हामीले जबसम्म नेपाली नागरिकले चुनावको बेला मात्र हामी नमस्ते। मेरो तर्फबाट ग्रेट पर्सनालिटीहरूमा प्रणाम। मेरो डान्स डाइरेक्टरहरूमा मेरो ब्लेसिङ, कमिङ जेनेरेसनहरू मेरो धेरै धेरै माया छ। अचानक आइपुगेँ म, ढिलो भयो, सरी, अलिक काममा थिएँ म। मैले अब भन्नुभन्दा पनि मेरो अगाडि आउनुभएको जति पनि जेन्टलम्यानहरू छ उहाँले जति स्पिचहरू दिनुभयो, बहुत प्यारो स्पिचहरू दिनुभयो, मान्नुपर्छ सबैजनाले। इट्स भेरी टफ होइन, बोल्नु गाह्रो छ, नाच्नु सजिलो लाग्छ मलाई बरु। जति पनि प्रब्लम्सहरू हामीलाई क्रिएट भइरहेको छ, म बुझ्छु होइन, मलाई पनि भइरहेको छ त्यो प्रब्लम्सहरू। जति मेरो क्रिएटिभ पेसहरू सबै अब बन्दै गर्नु पऱ्यो जस्तो भइरहेको छ होइन। हामी बुझ्छु म प्रब्लम्सहरू। दुःख लाग्छ किनभने यत्रो साल मैले बिताएँ, अहिले आएर मैले सोच्नु परिरहेको छ। आई डन द 30 years मैले पुरा गरेँ यसपालि 38 वर्षको इन्डस्ट्रीमा। आई हेभ डन मोर देन 500 मुभिज मैले गरिसकेँ। तर अहिले आएर मैले सोच्नु परिरहेको छ मैले के गर्नु पर्छ भन्ने कुरो एउटा दुःखको कुरो हो होइन। त्यो त्यस कारणले मैले मेरो दुःख तपाईँहरूलाई बताएको होइन, तपाईँको दुःख पनि मसँग छ। खुसी लाग्छ। विशेष यो डान्स डाइरेक्टर एसोसिएसनमा म कन्टिन्यू आउँदैछु होइन, कन्टिन्यू आउँदैछु। म डान्स एसोसिएसनमा म गएको छैन, बट यो एसोसिएसनमा कन्टिन्यू एटेन्ड हुँदैछु। मलाई खुसी लाग्छ। अब उहाँको डे बाई डे इम्प्रुभ देख्छु, प्रोग्रेस देख्छु, आफूलाई हौसला लाग्छ। अन्त कुद्दै आउँछु, दौडिँदै आउँछु, 2 वचन बोलेर जान्छु, मिठो नमिठो भए पनि। उहाँ सरले भन्नुभयो, हाम्रो सरले, केपी सरले भन्नुभएको कुरा याद गर्नुहोस्, इट्स भेरी मच ट्रु। यो कुरा एक दिनमा कोही पनि मान्छे डान्स डाइरेक्टर, राष्ट्रपति, प्रधानमन्त्री, मिनिस्टर हुँदैन। त्यसको पछि धेरै कुराहरू हुन्छ। प्यासन्स चाहिन्छ, डेडिकेसन्स, डिभोसन्स चाहिन्छ। मैले पनि जिन्दगीमा बहुत दुःख गरेको छु। मैले अब बम्बे 7 वर्ष कसरी मैले बिताएँ त्यो कुराहरू मलाई मात्रै थाहा छ। फर्स्ट टाइम म काठमाडौँ आउँदाखेरि नयाँ थिएँ, म दार्जिलिङ निवासी हुँ। अब म कान्छीको बेलाको एज एसिस्टेन्टबाट म जब बम्बेबाट यहाँ आउँदाखेरि मैले नेपाल देखेपछि म फर्किने मैले आँटै गरिनँ। यति राम्रो जग्गा थियो यो देश। र एउटा कुरो म यो पनि भन्छु, यहाँको जनतालाई ब्लेम दिनु पाउँदैन। नेपालको नागरिकहरू जति पनि पब्लिक्सहरू छ उहाँहरू बहुत प्यारो छ। यहाँ कसैले काँधमा बन्द हिर्काउने कोसिस नगरे हुन्छ। म चिन्छु उहाँलाई। किन पश्चिमबाट लडाइँ भयो, किन पूर्वबाट भएन त? पश्चिमको मान्छे देउता समान छ। म गएको छु, म भिजिट गर्छु धेरैचोटि सुटिङमा। उहाँहरू डराउनुहुन्छ मान्छेतिर, डर छ, लाज शरम छ। त्यस्तो मान्छेको काँधमा बन्दुक हिर्काउनु मलाई राम्रो लाग्दैन। लडाइँ गर्ने भए त पूर्वतिर गरे भइहाल्थ्यो नि। त्यस कारणले यहाँको मान्छेहरूले यति ब्युटिफुल यो देश यति राम्रो छ, आई क्यान एक्सप्लेन माइसेल्फ। साँच्ची होला, म यो काठमाडौँदेखि एयरपोर्टबाट गोपाल भुटानी अङ्कलले ल्याइरहनु भएको मलाई होइन। दोस्रो बार बम्बेको नाम लिएर त त्यसलाई मर्डर गर्दैन भने त्यहाँदेखि म बस्न जाउँदा एमर्जेन्सी मास्टरजी यति ब्युटिफुल थियो काठमाडौँ। माई गॉड, 365 डेज हुन्थ्यो, 365 दिन हुन्थ्यो वर्षमा। 365 दिन हिमाल देख्थ्यो यहाँ। नो पल्युसन, नो मेकिङ अ नोइज। मान्छेहरू आहा कति मजाले हिँड्थ्यो, कतिजनाले कति प्यारो प्यारो मान्छेहरू थियो। त्यो देश देखेर मैले बम्बे बिर्सेको। यो नेपालले अहिले अब कपाल भयो जस्तो लागेको छ मलाई। गभर्मेन्टको कुरै नगरौँ, गभर्मेन्टलाई म त गभर्मेन्ट भन्छु अब म। अफकोर्स हाम्रो मेरो एक्सपिरियन्स यति भइसकेको छ, 38 वर्षमा यति साह्रो एक्सपिरियन्स मैले बटुलेको छ।
Experience is the best teacher nowadays, not certificate. बाउ बुढो भन्दैमा चाहिँ पशुपति लानु भएन, बाउलाई एडभाइजर राखेर उसँग सल्लाह लिएर काम गर. It's beautiful quotation, just noted in the golden diaries. Everyone, म आज पनि still working. म आमा बाउहरूलाई नचाहेर पनि छोरा चाहिँ नपाउँदैछु. म मजा लाग्छ मलाई. I've got that much energy. आज मलाई signed 6 movie. यो कोरोना पछि कोरोना भएको कोरोना भनेको घरभित्र बसेर के हुनेवाला छ? फाइट गर्नु पर्यो, निस्किनु पर्यो बाहिर. भित्र बसेर डराएर भएन, बाहिर निस्किनु पर्यो. केही न केही त सोल्युसन हुन्छ, भित्र बसेर सोल्युसन हुँदैन. हामी त डरलाग्दो वेले डान्सर हाउ फ्रम मर्निङ टिल नाइट नाच्ने मान्छे 72 आवर्स हामी नाच्थ्यौँ. यो भुवन नाचेको मसँग होइन भुवन. आइ एम स्टिल वर्किङ. मेरोमा केही छैन. आइ एम भेरी मच क्लियर. मैले हेल्थ न मेरो सुगर छ, न प्रेसर छ, मेरो केही छैन मेरो. त्यस कारणले गर्दाखेरि डान्स भनेको उहाँले बताउनु भयो, इट्स बिग एक्सर्साइज. यो हात हलाउँदाखेरि पनि यसको कतिवटा यहाँनिर एफेक्ट हुन्छ. यही बोल्दा कति हुन्छ, यति चलाउँदा पनि कति हुन्छ, र यति बसेको सब मुद्रामा पनि कति एनर्जी जान्छ नि. यो सब डान्स हो नि त. उहाँले क्यामेरा समात्नु भएको थियो, यो पनि डान्स हो, मुद्रा हो, उहाँ मुद्रा हो, त्यसो मुद्रा हो, सब मुद्रा हो यो. त्यस कारणले यो चिजहरू अब प्रब्लम हुन्छ, आयो के गर्नु. कसैले पनि अब सोचेको थियो यस्तो प्रब्लम्सहरू. अब हेर्दै जाउँ, हिम्मत हार्नु भएन. हामीले सेयरिङ गर्दै जाउँ एकअर्कामा दुःखहरू. सुख किन सेयरिङ गर्नु, दुःख सेयरिङ गरौँ होइन. सुखमा त जो पनि हुन्छ. यति ट्यालेन्टेड केटाकेटीहरू छ हाम्रो नेपालमा अहिले. माइकल ज्याक्सन त एउटा क्रिएटर मात्रै भयो, त माइकल ज्याक्सनको बाउ सुतिरहेको छ घरमा, अहिले काम नपाएर. आई सिन, मैले क्लियर हेरेको छु. लास्ट टाइम म नेपालगञ्जमा गएँ, झापामा गएँ अडिसनको लागि. बहुत ठुलो रियालिटी सोमा आँटेको त्यति अडिसन जाँदाखेरि यस्तो यस्तो भएको डान्सर मैले भेटेँ. भुवन डोन्ट टेल मी. मेरोमा त्यत्रो पैसा भए त म सबैलाई ल्याउँथेँ जस्तो लाग्यो मलाई. मतलब गुरु बिनाको चेलाहरू उहाँ फेरि आफै सेल्फ मेडहरू आफै सिकेको टिभी हेर्दै. त्यस्तो चाहिँ गाउँ गाउँमा छ. यो चिज धेरै अब टेन्सन हुन्छ मलाई बनाउने. मतलब के भन्ने अब होइन. अब यो चिज अब हामीले त होइन, अब गभर्मेन्टले ध्यान दिनुपर्ने होइन जस्तो लाग्छ मलाई होइन. इट्स ए स्मल कन्ट्री नेपाल. सानो जग्गा छ त, ब्युटिफुल कन्ट्री हो नि. नेपाल इज लाइक ए स्टुडियो. स्विजरल्यान्ड अरू युरोप कन्ट्री भनेको पैसाले बनेको. यो देश त अलरेडी बनेर आएको देश छ. भगवान्ले बनाउनु पर्दैन. यसमा कुनै पुल सुल बनाउनु पर्दैन. इस्ट टु वेस्ट म कति घुमिसकेँ सुटिङमा. रारा गएँ म, दुनियाँभरको माटकडी पुगेर अस्ति म. सच अ ब्युटिफुल. हाम्रो देश एउटा स्टुडियो हो, यसलाई बनाउनै पर्दैन. यति ब्युटिफुल छ. त्यस कारणले हाम्रो केटाकेटी पनि एकदम राम्रो छ, नागरिक पनि राम्रो छ. अहिले कता कता मैले भड्केको त्यतिमा त्यो आई डोन्ट नो के भएको थियो. तर यो देश चाहिँ मैले त्यो देखेर सेटलमेन्ट गरेको. आई फर्केट टोटल बम्बे. म सरोज खान मास्टरजीसँग म काम गर्थेँ. मलाई भन्थ्यो म्यामले थोडा सिक्ले अब जाके सिकाएर आफ्नो मुलुककै भन्थ्यो मलाई. तर राम्रो लाग्थ्यो होइन. अब दुःख लाग्छ. मतलब इट्स भेरी ट्यालेन्ट. एभ्री पर्सन चाहिँ ट्यालेन्टेड. यहाँ घर घरमा नृत्यकारहरू छन्, डान्सर्सहरू छ. हाम्रो डान्सको रेकर्ड पनि अहिलेसम्म बम्बेमा इन्डियामा तोड्नु सकेको छैन. तपाईँहरू प्र्याक्टिकल मात्रै नजानुहोस्. मैले यो भन्छु मेनी टाइम्स आम ट्यालेन्टेड. प्र्याक्टिकल मात्रै नजानु, थ्योरिकलमा जानुहोस्. थ्योरिकल जानु बहुत जरुरी छ, बहुत जरुरी छ. अहिलेसम्म इन्डियामा हाम्रो जतिको डान्स मास्टर नेपाली जस्तो डान्स मास्टर कसरी रेकर्ड तोड्नु सकेको छैन. सितारा देवी पनि हाम्रो नेपाली हो, उहाँ 7 घन्टा नाच्नु भएको थियो कथक. सिजो नेपाली, गोपीकृष्ण मास्टरजी पनि नेपाली हो, 5 घन्टा कथक नाचेको थियो. रविन्द्रनाथ ट्यागोरले उहाँलाई गोल्ड मेडल दिएको थियो. यु आर द कथक क्विन, यु आर द कथक किङ भनेर. उहाँको रेकर्ड तोड्नु सकेकै छैन नेपालीहरू आज बम्बेमा. जति पनि नाचोस् न, बहुत ठुलो गयो. यसलाई कलेक्सन गर्नु पर्यो नेपाल गभर्मेन्टले. नेपालको माधव किशन मास्टरजी कथक मास्टर हो, वीरू किशन मास्टरजी कथक जहाँ इन्डस्ट्रीको चाहिँ टप सेलिब्रिटीले उहाँ सिक्छ डान्स. उहाँहरू नेपाली हो. उहाँको रेकर्ड तोड्नु सकेको छैन अहिलेसम्म नेपालीहरू. उहाँ सबै नेपालीहरू. आई डोन्ट नो. अब यो बोल्दै बोल्दा मलाई धेरै कुराहरू अब यस्तो रिस उठ्छ मलाई. साँच्चै टेन्सन हुन्छ मलाई. मतलब बहुत राइट. इट्स भेरी मच फ्रेङ्क. मतलब म एकदम फ्रेङ्क कुरा गर्ने हो. मलाई जोसुकै क्वेसन गरोस् वाट एन्ड वाइ म एन्सर दिनु तयारी छु. म कम इन फ्रन्ट मी. मलाई आओस् किन चाहिँ भइरहेको छ. इट्स भेरी स्मल कन्ट्री. किन घर घरमा गएर जाँदा मिनिस्टरहरू र नक द डोर किन ढोका एक एउटा मन्त्री एउटा घरमा जानु सक्छ, एउटा एक-एकवटा टोलमा र दुःख बुझ्नु सक्छ. यहाँनिर मनपर्छ, माया लाग्छ. किन मेरो टिनेजर 16-17 वर्ष 18 मेरो बिहा गर्ने उमेर पनि यहाँ बितेको छ. त्यस आई लभ दिस कन्ट्री. आई लभ दिस कन्ट्री.
बहुत प्यारो कन्ट्री नबिगारौँ अब जति सरी म अलिकति ट्र्याकिङ चेन्ज गरेँ and this guy is coming with me मेरो फर्स्ट एसिस्टेन्ट हो हामीले धेरै पिक्चर सँगै गरौँ डान्स गरेर एसिस्टेन्टको डान्स कम्पिटिसन हुन्थ्यो स्पोर्टमा जस्ट फर्गेट द आर्टिस्ट होइन वान त्यसले गर्दा खुसी लाग्छ उहाँ आफ्नो जग्गामा छ मेरो धेरै एसिस्टेन्टहरू भयो इज वान अफ द बेस्ट वान अफ द पर्फेक्ट मेरो लागि र तपाईँहरू नघबराउनुहोस् यो सबै कुरो आउँछ जान्छ कम्स एन्ड गोज दुनियाँभरको डान्स आउँछ इज लाइक अ फेसन कम्स एन्ड गोज नो वान स्टेबिलिटी यो फेसन जस्तो आज यहाँ पल पल पेन्ट लाग्छ त्यस्तै हो अरू नयाँ डान्सहरू आउँछ जान्छ हामी भनेको महासागर हो हामी हामी खरेको होइन त्यस कारणले गर्दाखेरि आफ्नो कल्चरलाई माया गरौँ किन हाम्रो आइडेन्टिफिकेसन हो त्यो हामीले जहाँ पनि गयौँ हामी त्यहाँ वी आर द नेपाली वी आर फ्रम दिस कन्ट्री वी क्यान डु दिस हामी देखाउन सक्छ त्यो डान्स हामी यसो गर्छौँ मैले देखाएको छु फरेन कन्ट्रीमा पनि कति उसले पनि देखाएको छ हि भिजिटेड सो मेनी कन्ट्रिज त्यहाँको हिपहप गरेँ नि मैले वेस्टर्न गरेँ मैले हिपहप गरेँ मैले कौडै नाचेँ मैले सोरठी नाचेँ मैले होइन र हाम्रो त्यो बुलाकी झन् किन लान्छ तिनीहरूले या मजालाई बुलाकी जस्तो हिपहप गरेर पनि आएर यो किन लान्छ बुलाकी ढुङ्ग्री किनेर लान्छ होइन म किन गएको भने क्या तिनीहरूको लागि त त्यो एक्स्ट्राअर्डिनरी हुँदो रहेछ यो चिज हामी नबिर्स्यौँ है त्यसलाई पनि हो तर फेसन अनुसार जानुपर्छ टाइम अनुसार वी हेभ टु चेन्ज बट डोन्ट फर्गेट द्याट यो चिजहरू एकदम इम्पोर्टेन्ट छ र म आज तपाईँहरूको साधारण सल्लाह यो जेनरल सल्लाह भनिदिन्छ होइन गुड लक होइन यसरी सेकेन्ड टाइम पनि आउनु पाओस् इम्प्रुभ हुँदै जाओस् प्रोग्रेस हुँदै जाओस् डे बाई डे इन्क्रिज हुँदै एक्सटेन्सन बढ्दै जाओ होल नेपालभरि तपाईँको मान सम्मान पूर्ण बुद्ध एन्ड दिस अल द गाइज भेरी सर नमस्कार देशरी तपाईँहरू सबैलाई मेरो के छ भने गुड लक छ यो all the best, my blessing all the time. Thank you very much for coming over here. धेरै धन्यवाद छ कमल सर एकदमै अब सरले थोरै भन्नुभएको थियो एकदमै राम्रो कुराहरू हामीलाई माझ उहाँले भनेर गइसक्नु भएको छ धेरै धन्यवाद छ सर इट्स कल प्र्याक्टिकल पक्कै पनि बोल्दै गएपछि हेलो धन्यवाद नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला सचिव देवराज गुरुङ आज यस कार्यक्रमको होस्ट नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान यो नारा बोकेको 2073 साल साउन 26 गते जिल्ला प्रशासन कार्यालय बबरमलमा दर्ता गरेर विधिवत रूपमा दर्ता गरेर यो नारा बोक्दै आजसम्म हामी यो कार्यक्रम यहाँसम्म आइपुगेको अवस्थामा आजका यस कार्यक्रमका प्रमुख अतिथि गुरुङ सर यस कार्यक्रमका सभापति सङ्घका अध्यक्ष बुद्धलालज्यू मेरो गुरु आदरणीय विशिष्ट अतिथि मैले अघि सँगै कुरा गर्न पाएको छैन अहिले हामी गर्व होला आदरणीय गुरु चलचित्रका वरिष्ठ नृत्य निर्देशक जसमा मैले धेरै चलचित्रमा सहकार्य गर्ने अवसर पनि पाएँ सायद त्यो दिनलाई याद गरेर उहाँले साह्रै भावुक मलाई बनाइदियो र आजको यो अवस्थामा आउँदाखेरि आदरणीय गुरु कमलराईज्यू र हाम्रा केन्द्रीय महासचिव नीति निर्देशक नेपाल केन्द्रीय महासचिव निरोज खत्रीज्यू निलिप केसीज्यू र हाम्रा केन्द्रीय सदस्य प्रमिला कार्कीज्यू र त्यसै हाम्रा यस काठमाडौँ जिल्ला शाखाका सल्लाहकार मेरा मित्र केपी पौडेलज्यू र यस शाखामा आबद्ध हाम्रो केन्द्रीय शाखाबाट आउँदैका हाम्रा केन्द्रीय सभाको सदस्य हाम्रा केशव बरालाज्यू र हाम्रो काठमाडौँ जिल्ला शाखाका सम्पूर्ण इन्टायर टिम सम्पूर्ण योद्धाहरू भन्न रुचाउँछु म र हाम्रो भक्तपुर जिल्ला शाखाबाट भर्खरै नवनिर्वाचित हुनुभएका हाम्रो अध्यक्ष चुडामणि पिनाज्यू लगायत सम्पूर्ण टिम नारायण राव उपाध्यक्ष हाम्रो सङ्गीत सङ्गठन हाम्रो सचिव हाम्रो अष्टमान लानु कोषाध्यक्ष हाम्रो हुनुहुन्छ त्यस्तै हाम्रा
भक्तपुरबाट हामी फेरि ललितपुर लाग्छौँ र ललितपुर जिल्लाका शाखाका सचिव भर्खर हुनुहुन्थ्यो जानुभयो हाम्रो युनिभर्सिटी महाराज उपाध्याय र हाम्रा अहिले सहसचिव सुरेन्द्र साहज्यू, हाम्रो मैया मर्दन कोषाध्यक्षज्यू, हाम्रो प्रदीप श्रेष्ठ हाम्रो भक्तपुर शाखाको कोषाध्यक्ष त्यहाँ हुनुहुन्छ र हाम्रो सम्पूर्ण पत्रकार मित्र साथीहरू सम्पूर्ण एकदमै माया गर्नुहुने हाम्रा सम्पूर्ण मुद्दा उपाध्यक्ष सम्पूर्ण हाम्रो यति ठुलो हाम्रो एउटा टिम बनिसकेको छ। मैले अघि पनि हाम्रो के अरे बुद्ध सरले होइन हाम्रो देवता सरले भन्दाखेरि 13वटा कमिटी 13वटा शाखा हाम्रो लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, हाम्रो जनकपुर धाम प्रदेश, नमग्री, हाम्रो सिन्धुली, हाम्रो के अरे यो रूपन्देही जिल्ला, हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, काभ्रे लगायत हाम्रो 13वटा हाम्रो शाखाहरू बनिसकेको अवस्थामा मैले अस्ति पनि भनिरहेको छु हाम्रो 177 जनाको त हाम्रो यसपालिको क्यालेन्डरमा हाम्रो सम्पूर्ण पदाधिकारीहरूको फोटो मात्रै छ, जबकि हामीले 13 जनाबाट सुरु गरेँ। आज हामी 177 जना पदाधिकारी हाम्रो क्यालेन्डरको राख्नुपर्छ, हामी एकदम गर्व लाग्छ। लगभग अस्ति मात्रै हामीले 189 जनाको बायोग्राफी हामीले नेपाल संगीत नाट्य प्रज्ञा प्रतिष्ठानमा हामी पूजा नेपालमा पहिलोचोटि सायद भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण हाम्रा नीति निर्देशक साथीहरू र हाम्रो काठमाडौँ जिल्ला शाखाका सदस्य साथै हाम्रो वाइल्ड बसको सुरेन्द्र राई भाइ, हाम्रो एकदम न्यू जेनेरेसन र सम्पूर्ण पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूलाई हार्दिक नमन गर्दै आजको यस कार्यक्रमको सफलताको अझ पनि शुभकामना दिन चाहन्छु। वास्तवमा मैले भन्नुपर्दाखेरि 2073 साल साउन 26 गति स्थापना भएको यस संस्थाले द्रुत गतिमा काम त गरेको छ र आफ्नो शाखा पनि धेरै विस्तार गरेका छन् र आज काठमाडौँ जिल्ला शाखा क्षेत्र नम्बर 3 हामीले नामाकरण गरेका थियौँ पहिला र उहाँको यो शाखाको कार्यशैली क्षेत्र नम्बर 3बाट जुन किसिमको उहाँले अग्रसरता कार्यशैली उहाँको कार्यदक्षता देखेर हामीले केन्द्रीय तर्फबाट हामीले निर्णय गरेर काठमाडौँ जिल्ला शाखामा परिणत गरेर आज जुन किसिमले बुद्ध लामाको नेतृत्वमा आज उहाँ जुन काम गर्दैछ त्यो असाध्यै सराहनीय काम छ र हामीले जतिसुकै काम गर्नु खोज्दाखेरि अहिले कमर्सियल धेरै कुरा भन्नुभयो, यति दुःख लाग्छ यस्तो देशमा हामीले केही गर्न नसकेको अवस्था छैन, केही गर्न नसकेको अवस्था छ र गर्दा गर्दै पनि यो कोरोनाले गर्दा म त बेलामा अघि के विषय पनि एउटा स्ट्याटस जुन भन्नुभयो 100 के अरे झन्डै 18 महिनाको जुन किसिमको एउटा सिपमा सदुपयोग भएन, मेरो आफ्नो सिपको सदुपयोग होइन, त्यो मैले पनि सबैले भोगेको थियो। सिपको सदुपयोग होइन 18 महिनासम्म भन्दाखेरि त्यो बेलासम्म कति छटपटी होला, कति हामी विचलित भएर हामीले किन अर्को केस हँगाल्नु पर्ने जस्तो अवस्था देखिएको छ र हुँदाखेरि यस्तो हुँदाहुँदै पनि अब सरले हुँदाखेरि यो चिजमा हामी आफै पनि अलिकति वैकल्पिक केही सोध्ने कि भन्ने कुरो पनि लागिरहेको थियो। लाग्दा पनि हामीले यो सङ्घलाई यसरी दौडाउने, यो सङ्घलाई यसरी लिएर जाने, यो सङ्घप्रति हामी वफादार काम गर्ने र सङ्घबाट जे जति हामी सक्छौँ त्यो हामी गरिरहने भन्ने चाहिँ एउटा प्रतिबद्धता हामीसँग छ। अहिले हामी हारेको छौँ, हामी मरेका छौँ, त्यही भएर हामी हार्दैनौँ पनि हामी मर्दैनौँ पनि भन्ने कुरो हुँदैन, तर हामी दिन त मर्नै पर्छ, तर कोही पनि नहराउनु भन्ने म चाहन्छु। आज यसरी देखिरहेको छौँ, यही खुसीको कुरा। मैले अस्ति पनि एउटा दीप प्रज्वलन कार्यक्रममा अस्ति भर्खर मात्रै भएर हाम्रो गुरु पूर्णिमाको दिन हामीले दीप प्रज्वलन कार्यक्रम गर्दा पनि हामी आफू एउटा नीति निर्देशकहरू यतिसम्म बाँचेको र यतिसम्म सबैलाई देख्न पाएकोमा हामी गौरवान्वित छौँ, हामी खुसी छौँ। आजसम्म कसैले त्यस्तो सङ्घमा कसैले रिपोर्ट गरेको थियो कि यति हामी यो भयो, हामीले यो समस्या भयो, हामी रोग लाग्यो भनेर अहिलेसम्म कसैले रिपोर्ट गरेको थियो। त्यो खुसी लाग्यो, त्यो गर्व लाग्यो। र कदम हुँदा चाहिँ बाइचान्सले कोही साथीहरू एक्सिडेन्ट हुनुभयो, रमेश महर्जन हाम्रो डान्स साइडमा एक्सिडेन्ट भन्नाले ब्रेन हेमरेज भएर उहाँ चाहिँ न्युरो हस्पिटलमा ब्रेनको चाहिँ अपरेसन गरेर उहाँ अहिले कुशल हुनुहुन्छ। उहाँले हामीले केही तत्काल यो हाम्रो काठमाडौँ जिल्ला शाखाबाट पनि नगद राहत दिनुभयो र हाम्रो केन्द्रबाट पनि हामीले केही नगद राहत दिए, हामीले सकेको गऱ्यौँ। त्यसैले गर्दाखेरि यो हाम्रो काठमाडौँ जिल्लाले गरेका जति पनि गतिविधिहरू छन्, जति पनि कामहरू छन्, धेरै कुराहरूको एउटा हामीले प्लानिङहरू गरेको होइन। जस्तै यो जब पुग्छौँ साथी हाम्रो पेन्सन साथी भनेर धेरै कामहरू हामीले गर्न खोजिरहेका छौँ। त्यसको बावजुद एउटा कोरोना जस्तो चिज आइदिएर हामीलाई साह्रै नै दुःख दिएको छ। सरकार अब सबैले
बेरोसिल कोक जोन्सन कोक लाउनु भयो कि भएन त्यो चाहिँ तपाईँले कोक लाउनु नि होला सबैले नेपाल सरकार नेपाल गभर्मेन्टबाट पाएको सुविधा हामीले लिनुपर्छ त्यो कोक लाउनै पर्छ मैले पनि हिजो मात्र भर्खर सेकेन्ड डोजलाई आफ्टर 55 भएको नाताले मलाई गर्ने सम्झ्यो नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु सबैले लाउनै पर्छ यो जोन्सन खोपहरू पनि बेरोसिल भयो हामीहरू आफ्नो जीवन रक्षाको लागि हामी आफै लाग्नुपर्छ र सङ्घले पनि नेतृत्व गर्ने पनि कामहरू गरिरहेका छौँ त्यस कारणले आज भोलि हाम्रो चलचित्र कलाकार सङ्घबाट हाम्रो नेपाल राष्ट्रिय चलचित्र कलाकार सङ्घबाट हाम्रो गोपको चाहिँ दिने कार्यक्रम छ त्यो सायद सबैले आयो होला हामीले नेम नाम सङ्कलन गरेछौँ त्यो नाम सङ्कलनको हिसाबले भोलि चाहिँ 1 बजे अशोक हलमा पातन अशोक हलमा खोप कार्यक्रम रहेको छ जो जसले नाम दिनुभएको छ उहाँलाई चाहिँ अहिले यहीँबाट मैले पुछेँ भोलि 1 बजे अशोक हलमा पुगिदिनु होला खोपको लागि त्यो प्रयास नेपाल चलचित्र कलाकार सङ्घ रविन्द्र खड्का दाइहरूको यो पनि जानकारी गराएन नीति निर्देशक सङ्घ नेपाल जिल्ला शाखा यो हाम्रो काठमाडौँ जिल्ला शाखाको आजको अधिवेशन विशेषतः चौथौँ वार्षिक साधारण सभा रह्यो र दोस्रो अधिवेशन रह्यो र आजको जुन दोस्रो अधिवेशनबाट जति पनि निर्वाचित हुनुभएको छ उहाँहरूको कार्यकाल फेरि पनि सफलताको म शुभकामना दिन चाहन्छु र सङ्घको केन्द्रबाट गर्नुपर्ने कुनै पनि कार्यहरू छ भने हामीले हस्तेमा हाँस्दै गरि नै रहेछौँ र आजको यस कार्यक्रम फेरि पनि धेरै कुरामा बोल्दिनँ बोल्न चाहेन पनि मलाई अलिकति कतै कोरोनाले गर्दा सबैको समयलाई म धेरै खेर फाल्न चाहेन त्यसकारण सबैको जे होस् सबै सुस्वास्थ्य सुमङ्गल होस् हामी फेरि पनि यसरी भेट्न पाइरहौँ भन्दै आजको यस कार्यक्रमको वार्षिक साधारण सभा र दोस्रो अधिवेशन 2078 शुभकामना व्यक्त गर्दै आउँदा चाहिँ साथीहरू आउँदा पदाधिकारी साथीहरूको कार्यकाल सफलताको म शुभकामना दिन चाहन्छु जय नीति धन्यवाद छ मोहनदास श्रेष्ठ सरज्यू केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँले एउटा नृत्य निर्देशकहरूको एउटा लिडर भनेर काम गरिरहेको खण्डमा पक्कै पनि हामी आजको यो दिनसम्म लामाज्यूलाई म अति दार्शनिकलाई अनुरोध गर्न चाहन्छु गायक सञ्जय लामाज्यू गायक पनि हुनुहुन्छ एक कुशल गायक हुनुहुन्छ म धन्यवाद दिन चाहन्छु व्यासमा आसीन गर्नुभएका व्यक्तित्वहरूलाई म का सभापति श्री बुद्ध लामाज्यू वरिष्ठ निर्देशक एकदम लामो समयदेखि मैले जन्मेदेखि नै देखाए होला मैले सायद कसरी वर्णन गरौँ खै म त यो भन्न सक्दिनँ होला होइन र अत्यन्त म उहाँको फ्यान पनि हो कमलज्यूको सायद कमलज्यूलाई त यतिको फ्यान छ भनेर सायद पहिलोचोटि सुन्नु भएको होला मेरो मुखबाट है त्यस कारणले कमललाई वरिष्ठ निर्देशक कमल राईज्यू विशिष्ट अथवा वरिष्ठ सम्पूर्ण निर्देशकज्यूहरू विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर पाल्नु हुने अध्यक्षज्यूहरू हरेक केन्द्रीय सदस्यज्यूहरू पत्रकार मित्रहरू र यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी स्वीकार्नुहोस् नेपाली काङ्ग्रेस बिपी नुवाकोट जिल्लाका सभापति तथा केन्द्रीय सदस्य पनि हुनु श्याम गुरुङ अथवा नेपाली काङ्ग्रेस बिपीको तर्फबाट यस चौथो साधारण सभा दोस्रो महाधिवेशनको भव्यताको साथ सफलता होस् भन्ने कामना दिन चाहन्छु। धन्यवाद। अब म अत्यन्तै खुसी पनि छु यो मानेमा कि यस्तो
देश अत्यन्तै सङ्कट कालको बेलामा अत्यन्तै नाजुक अवस्था छ अहिले देश। तपाईँको कोरोनाले गर्दाखेरि राज्यले हरेक क्षेत्रमा अग्रसर भएर बसेका, अग्रसर भूमिकामा निर्वाह गरेका, चाहे कलाकारिताको होस्, यस्तो जीवनै आहुति दिएर बसेका निर्माता निर्देशकज्यूहरूले जुन निर्माण गरेको चिजहरूलाई अहिले राज्यले कोठाभित्र चापी लाएर भोटे ताल्छ। हाम्रो पुरानो भाषाको चाहिँ एउटा भोटे चाल्छ भन्ने हुन्छ। निर्देशकज्यू अगाडि मैले त्यो भन्नु त नहुने होला, सम्पूर्ण कुरा थाहा छ। त्यस्तो ताल्चा लाएर हामीलाई त्यो भित्र थुनेर राखिरहेको अवस्था हामी अहिले हेर्नुहोस् देशमा के हालत भइरहेको छ। 20 लाख बालबालिकाको भविष्य कहाँनिर छ? राज्यले के हेरिरहेको छ? 20 लाख निर्देशित कलाकारहरूले खाइ नखाइ कट्टु मात्रै लाएर काठमाडौँ छिरेको व्यक्तिहरूले जुन त्यो खालको साथीहरूले अहिले जति पनि दुःख गरेर आर्जेको हाम्रो पुर्खाले जोतेर्न गरेर राखेको संस्कृति आज मरण र बाँच्नुको दोसाथमा बस्ने अवस्था भइरहेको छ। सम्पूर्ण उपस्थित यहाँ गुरुवर्ग, गुरुज्यूहरूलाई, पत्रकारज्यूहरूलाई, सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरू एकजुट भएर अगाडि बढ्ने म चाहिँ तपाईँले देखाएको बाटोमा हाम्रो पार्टी पनि हिँड्नु सक्छ, केही फरक पर्दैन त्यसमा। तपाईँ एउटा कमल राईज्यूले देखाएको बाटोमा हाम्रो पार्टी हिँड्नुलाई कुनै आपत्ति छैन। कमल राईज्यूकै नेतृत्वमै हामी पार्टीको चाहिँ मान्छेहरू सबै हिँड्नु तयारी छौँ। तर समृद्धि नेपाल, सुखी नेपाली हुनु चाहिँ पर्छ। त्यसको लागि यदि हामी राज्य राष्ट्रियता छ भनेको तपाईँ हामी यसरी कलाकार, पत्रकार सबै कुराहरू बोकेर मिलेर अगाडि बढ्ने ठाउँ हुन्छ। राष्ट्रियता नै छैन भने त यो कुरा त सम्भव हुँदैन नि। अहिलेको सरकारहरूले यो राष्ट्रियता बेचेर खानु लागिसकेको छ। जति पनि उम्मेदवारहरू नभए उम्मेदवारज्यूहरू प्रतिस्पर्धा अथवा मनोनित कसरी आउनु भएको छ उहाँहरूलाई हाम्रो पार्टी र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु। र मैले केही कुराहरू मिस्टेक बोले होला, गल्ती बोले होला, यदि बोल्यो भने म क्षमा माग्न चाहन्छु। सम्पूर्ण गुरुजन मित्रज्यूहरू सम्पूर्णलाई नमस्कार, जय नेपाल भन्दै म बिदा चाहन्छु। हस्त, जय नेपाल, जय नेपाल। आकृति गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामी एक मिलेर धेरैजना हुनेछौँ। धेरै हाम्रा अबका भावी कार्ययोजनाहरू सफल हुनेछ। पक्कै पनि हामी सबैजना मिलेर हाम्रा कार्यहरूलाई अगाडि बढाउनेछौँ भन्दै एकचोटि जोरदार ताली बजाइदिनु होला आकृति गुरुङज्यूलाई हामीमा जोडिनु भएकोमा। धन्यवाद कार्यक्रम सञ्चालक तथा नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाका सचिवज्यू, आजका चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रमका प्रमुख अतिथि श्यामबहादुर गुरुङज्यू, त्यसै गरी केन्द्रीय अध्यक्ष भुवनदास श्रेष्ठज्यू, केन्द्रीय महासचिवज्यू र केन्द्रीय पदाधिकारीज्यूहरू र काठमाडौँ जिल्लाका सल्लाहकार वरिष्ठ नृत्य निर्देशक कमल राईज्यू, त्यसै गरी वरिष्ठ नृत्य निर्देशक सल्लाहकार केपी पौडेलज्यू, त्यसै गरी सल्लाहकार धनबहादुर लामाज्यू, त्यसै गरी काठमाडौँ
जिल्लाका निवर्तमान अध्यक्ष दक्षिणा लामाज्यू, त्यसै गरी भक्तपुर शाखाका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी ललितपुर शाखाका सचिव सहसचिव लगायत कोषाध्यक्षज्यू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण नृत्य निर्देशक र काठमाडौँ जिल्लाका सम्पूर्ण सदस्यज्यूहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। निश्चय पनि बोल्नुपर्ने कुरा त्यति धेरै छैन। मैले विगतमा पनि भन्ने गरेको थिएँ, काठमाडौँ जिल्ला सम्हालिरहँदाखेरि मलाई कुरा होइन, काम गर्न धेरै एकदमै हतार लाग्छ। मलाई कुरा गर्न अलिक पछाडि बसेर कुरा गरौँ जस्तो लाग्छ। कुनै पनि काम गर्दा होस् या म कर्मनिष्ठ भएर अगाडि बढ्नका लागि किन नहोस्, त्यो मेरो व्यक्तिगत स्वार्थ मात्र नभइकन समग्र नृत्यकर्मीहरूको लागि, नृत्य निर्देशकहरूको लागि सबैका उच्च मन बल लिएर अगाडि बढ्न मन लाग्छ। मैले यो शब्दहरू बोलिरहँदाखेरि यहाँ उपस्थित विशिष्ट अतिथि, प्रमुख अतिथि, सल्लाहकारज्यूहरू, सम्पूर्ण उपस्थित व्यक्तिहरूले, हाम्रो टिमले, अर्थात् म अध्यक्ष भनिरहँदाखेरि यो अध्यक्ष भन्ने शब्द दक्ष कहिले नहुने रहेछ, जहिले पनि सिकिरहनु पर्ने, सिक्ने पाटो हुँदो रहेछ। र मेरो टिम मेम्बरहरूले मलाई अत्याधिक काम गर्दाखेरि जहिले पनि हौसल वातावरणमा अत्यन्तै सहयोग गर्नुभएको छ। म टिम मेम्बरलाई मेरो यो कार्यकाल अन्त्य भइरहँदाखेरि म कहिले पनि बिर्सिन सक्दिनँ। ताकि म फेरि कार्यकाल निर्वाह गर्न आउँछु आउँदिनँ त्यो निश्चित त छैन। र पनि मेरो कार्यकालमा जति पनि कामहरू भएको छ, मेरो टिम मेम्बरको सहयोगले यो जति पनि कामहरू हामीले हिजो सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो कार्यपत्र, आफ्नो आयव्ययहरू अलिक फरक पृथक ढङ्गले हामी अहिलेको यो 24 सेन्चुरीमा हामीले अलिक पृथक ढङ्गले प्रस्तुत गर्ने कि नगर्ने त, हामी सबै हिजो केही दिनलाई मात्रै सम्झिरहने, नयाँ बाटो नहिँड्ने भन्ने मेरो एउटा सोच थियो। ती सोचलाई कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले सहमत गराएर हामीले दृश्य मार्फत यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। यी कार्यक्रमहरू सम्पन्न भइरहँदाखेरि पक्कै पनि म मिडियाकर्मी साथीहरूलाई अत्याधिक मेरो भित्री अन्तरात्माबाट धन्यवाद दिन चाहन्छु। किन मैले र मेरो डिडाङ काठमाडौँ जिल्लाले गरेको कामहरू यदि मिडियाकर्मी साथीहरूले उहाँहरूको मन बोचाङले, उहाँहरूको साथले यति सम्प्रेषण नगरिदिएको भए काठमाडौँ डिडाङले गरेको काम कहाँ आम सञ्चार माध्यमबाट प्रस्फुटन भइरहँदाखेरि, प्रसारण भइरहँदाखेरि या त्यो छापा माध्यमबाट किन नहोस्, ती चिजहरू समग्र आम पब्लिकमा नृत्यकर्मीको चाहिँ शुभचिन्तक कहाँ पुगिरहँदाखेरि मलाई यति गौरवान्वित हो कि उहाँहरूले त्यो सहयोग गरेको म कहिले पनि भुल्ने छैन र मेरो भावी आउने साथीहरूले पनि कहिले भुल्ने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु पत्रकार साथीहरूलाई। र सँगसँगै यो डिडाङ 2 वर्षको कार्यकाल सम्पादन भइरहँदाखेरि मेरा शुभचिन्तकज्यूहरूले हामीलाई कोभिडको बेलामा किन नहोस्, अन्य बेलामा किन नहोस्, अत्यन्तै उहाँहरूको मन बचानले सहयोग गरेको क्षणहरू म कहिले बिर्सिन चाहन्न। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र काठमाडौँ डिडाङको तर्फबाट सदैव हार्दिक सम्मान टक्राउन चाहन्छु। र साथसाथै मैले बोल्नुपर्ने कुरा त्यति धेरै देख्दिनँ। म अलिकति केही समय अगाडिदेखि अलिकति बिरामी भएर पनि मेरो स्वर अलिकति राम्रोसँग प्रस्फुटन भएको छैन, त्यसमा म क्षमा पनि चाहन्छु। र यो सभासम्म आइपुग्दा, यो कार्यकालसम्म आइपुग्दाखेरि मैले नाम छुटाएको हुन सकिन्छ। सम्पूर्ण शाखादेखि लिएर केन्द्रीय पदाधिकारीज्यूहरूदेखि लिएर अघि नै केन्द्रीय अध्यक्षज्यूले बोलिसक्नु भएको छ। म यो शाखा सम्हाल्ने बेलामा क्षेत्र नम्बर 3बाट सुरु भएको शाखा आज काठमाडौँ जिल्ला हुँदाखेरि
मलाई यति खुसी छ मेरो टिम मेम्बरले यति धेरै मेहनत गर्नुभएको छ उहाँहरूले म एकजनाले मात्रै गरेको मेहनतले यो सम्भव थिएन र केन्द्रीय पदाधिकारीज्यूहरूले जुन हिसाबले काठमाडौँ क्षेत्र नम्बर 3 ले गरेको कामहरू र ती कामहरू सम्पादन गरिरहँदाखेरि जुन विश्वास दिएर काठमाडौँ जिल्ला घोषणा गर्नुभयो त्यो दिन झन् म यति धेरै खुसी थिएँ कि नृत्य कर्ममा मैले केही गर्न सक्ने रहेछु डिडान काठमाडौँले केही गर्न सक्ने रहेछ भन्ने मलाई आत्मबल बढेको थियो त्यो क्षण त्यतिखेर मैले सेयर गर्न नपाए पनि आज सेयर गर्न पाउँदाखेरि अत्यन्तै गौरवान्वित महसुस गरेको छु र साथसाथै यो चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा यहाँको व्यस्तता समय जुन तरिकाले काठमाडौँ जिल्लालाई प्रदान गर्नुभयो फेरि पनि आगामी आउने दिनहरूमा यस्तै खालको साथ सहयोगको अपेक्षा सदैव राख्दै र यस पहिलो चरणको कार्यक्रमलाई सभा विसर्जन गर्दै र मेरो कार्यकालमा जति पनि कार्य समिति पदाधिकारीज्यूहरू हुनुहुन्छ अहिलेको यो समय यो घडीबाट विखण्डन भएको पनि घोषणा गर्दछु धन्यवाद जय विधान जय नागेश्वर धन्यवाद सम्पूर्ण नमस्कार म नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय महासचिवको नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको यो चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि विशिष्ट अतिथि आदरणीय केन्द्रीय अध्यक्ष गोवनदास श्रेष्ठज्यू काठमाडौँ जिल्ला शाखाका सल्लाहकार तथा वरिष्ठ चलचित्र नृत्य निर्देशक आदरणीय गुरु कमल राईज्यू यस जिल्ला शाखाका सल्लाहकार केपी पौडेलज्यू यसै गरी आदरणीय गुरु धन्यवाद लामाज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू भक्तपुर जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू र ललितपुर जिल्लाका पदाधिकारीज्यू र सम्पूर्ण आजीवन तथा साधारण सदस्यज्यूहरू सँगै उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा नमस्कार गर्न चाहन्छु भर्खरै काठमाडौँ जिल्ला शाखाको साधारण सभाले आफ्ना वार्षिक गतिविधि सँगसँगै वार्षिक आयव्यय प्रतिवेदन यहाँ प्रस्तुत गरिसकेर योभन्दा अगाडिको कार्य समिति विघटन भइसकेको छ तसर्थ अहिले मलाई चाहिँ उहाँहरूले निर्वाचन अधिकृतको रूपमा यो जिम्मेवारी सुम्पिनु भएको छ त्यसका निमित्त काठमाडौँ जिल्ला शाखालाई हार्दिक धन्यवाद दिन चाहन्छु यो हामी चाहिँ एउटा प्रक्रियाको रूपमा हामी अगाडि बढौँ भन्नका लागि नृत्य निर्देशक सङ्घले यो सुरुवात गरेको छ सङ्घ विस्तार हुँदै गर्दाखेरि केन्द्रलाई विभिन्न चुनौतीहरू पनि आउँदैछन् र सहजता पनि हुँदैछ यस अर्थमा चुनौती छ कि विभिन्न अवस्थामा सङ्गठनहरू विस्तार भइरहँदाखेरि ती सङ्गठनहरूलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त चुनौती छ र सङ्गठनबाट बन्ने विभिन्न समिति उपसमितिहरूलाई कसरी नियमन गर्ने भन्ने पनि चुनौती छ खुसी यस मानेमा छ कि अब केन्द्रले गर्नुपर्ने कामहरू जिल्ला प्रदेश नगर कमिटीले गर्नेछन् र केन्द्र भोलिको दिनमा अघि यहाँ बोल्दै गर्ने वक्ताहरूले भने जस्तै भोलि राज्य संरचनाका लागि ती राज्यका अङ्गहरूलाई घचघच्याउनका लागि केन्द्र अगाडि सर्नेछ यो मानेमा चाहिँ सहज भएको छ र केन्द्र भोलिका दिनमा चाहिँ राज्यका विभिन्न अङ्गहरूसँग सहकार्य गर्नका लागि अगाडि बढ्नेछ र संस्थाका साङ्गठनिक कार्यक्रमहरू अगाडि लिएर जाने कामहरू भने जिल्ला शाखा प्रदेशले गर्नेछ नगर कमिटीले गर्नेछ यो यहाँलाई जानकारी गराउन चाहन्छु नृत्य निर्देशक सङ्घ नेपाल दुविधामा छैन कि सङ्घ गठित भयो तर विभिन्न शाखाहरू विस्तार गरिराखेका छ कुन संरचनाहरू
गठन गरिरहेका छ र यिनीहरूलाई लिएर जाने प्रक्रियाहरू के हुन् भन्ने कुराहरू पनि छन्। ती प्रक्रियाहरूले पनि भोलि अप्ठ्यारो पार्ने गर्छ। तसर्थ नृत्य निर्देशक सङ्घ केन्द्रीय कार्य समितिले 30 संरचना तयार गरेका छ। ती संरचना अनुरूप जुन राज्यको संरचना छ, केन्द्रीय, प्रदेश, जिल्ला र नगर, यी 4वटा संरचनालाई आधार मानेर नृत्य निर्देशक सङ्घले पनि 4 संरचना आफ्ना संरचनाहरू तयार गरेका छ। नगर कमिटी, जिल्ला शाखा, प्रदेश कमिटी हुँदै केन्द्रीय कमिटी, यति 4वटा संरचनाहरू नृत्य निर्देशक सङ्घ नेपालले तयार गरेको छ। यसैलाई आधार मानेर आगामी दिनमा नृत्य निर्देशक सङ्घ नेपालभरि मात्रै नभइकन नेपाल बाहिर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यसले शाखा विस्तार गर्ने कुरा पनि यहाँमा जानकारी गराउँदै म आजको मलाई दिनुभएको जिम्मेवारी तर्फ अगाडि बढ्न चाहन्छु। नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको यो 2 वर्षीय कार्यकालमा गरेका गतिविधिहरूको आधारमा मूल्याङ्कन गर्दै आफ्ना शाखाका कर्मठ आजीवन र साधारण सदस्यज्यूहरूले 30टा व्यक्तिहरूलाई चयन गरेर आगामी कार्यकालका लागि उहाँहरूले पठाउनु भएको छ त उहाँहरूले अनुमोदन गर्नुभएको छ। विगत 2078 साल गत साउन 18 गते 17 गते बसेको बैठक सँगै त्यहाँ उपस्थित सदस्यहरूको सङ्ख्याले अनुमोदन गरेर आगामी कार्यकालका लागि नयाँ कार्य समिति चयन गरेर पठाएको छ। र ढिलो नगरिकन म ती नामहरू उद्घोष गर्न चाहन्छु र त्योभन्दा अगाडि केही शब्द मैले राख्न चाहेँ। हामी कलाकारहरू हौँ, तसर्थ हामी यहाँ कुर्सी भाँचेर लडाइँ गरेर पदको लागि त मरे मिल्दैनौँ। सहज रूपमा सौहार्द वातावरणमा सबैको सरसल्लाह, सदस्यहरूको सरसल्लाह, सल्लाहकारज्यूहरूको सरसल्लाह अनुरूप संस्था अगाडि बढ्नेछ। यहाँ कुनै राजनीतिक आदि छैन, यो पनि स्पष्ट पार्न चाहन्छु। र हाम्रो सङ्गठन विशुद्ध नेपाली नृत्य क्षेत्रलाई अगाडि बढाउनका लागि, नेपाली नृत्यलाई नै आत्मसात गर्दै नेपाली कला संस्कृतिको जगेर्ना गरेर त्यसलाई प्रसार गर्ने र अग्रजलाई सम्मान र नयाँ आगन्तुकलाई एउटा साथीत्वको व्यवहार गर्ने, प्रोत्साहन गर्ने नीतिले अगाडि बढेको छ। तसर्थ हामीमा धेरै किसिमका राजनीतिक विचारहरू बोकेका व्यक्तिहरू पनि छन्, तर त्यसलाई हामीले राजनीतिकरण गर्ने होइन कि यसलाई हाम्रो पेसासँग आबद्ध भएर, पेसासँग रिलेटेड भएर, पेसालाई नै आफ्नो चाहिँ जीवनयापन गरेर अगाडि बढ्नका निमित्त लाग्ने साथीहरूलाई मात्रै यो सङ्गठनमा आबद्ध भएर तपाईँहरू चाहिँ साङ्गठनिक विस्तारमा लानुहोस् है भनेका छौँ। हामीले केन्द्र, प्रदेश, जिल्ला, नगरसम्म हामी यही नै भन्नेछौँ। राजनीति गर्ने त राजनीतिक पार्टीहरू हुनुहुन्छ, घरतिर जान सक्नुहुन्छ, तर यो भनेको एउटा विशुद्ध नाट्य शैलीको प्रसारलाई ग्रहण गरेर अगाडि बढ्ने संस्था भएको हुनाले यहाँ चाहिँ राजनीतिक हाबी हुनु भएन, राजनीतिक हानि हुन दिने छैनौँ भन्ने हामीले प्रण गरेका छौँ। यो पनि यहाँलाई जानकारी गराउन चाहेँ। र मैले अघि उद्घोष गरेँ 2078 साल साउन 17 गते बसेको केन्द्रीय कार्य यो जिल्ला कार्य समितिको बैठक सहित उपस्थित साधारण सदस्यहरूको बहुमतले उहाँहरूको सर्वसम्मतले पारित गरेको कार्य समिति चयन भएको छ। र म त्यो अवस्थामा नयाँ कार्य समितिका लागि जसले दरखास्त आह्वान गर्नुभयो उहाँहरूको नाम अहिले पढेर सुनाउँछु। र स्टेसनबाट जिल्ला कार्य समिति, काठमाडौँ जिल्ला कार्य समिति रहन चाहने व्यक्तिहरूले निम्न पदमा उहाँले दरखास्त दिनुभएको थियो। सो नाम म पढ्न चाहन्छु। अध्यक्षमा दरखास्त दिनुभएको थियो बुद्ध लामा। यसै गरी उपाध्यक्षमा अर्जुन तामाङ,
यसै गरी महेश थापाले दिनुभएको थियो। उपाध्यक्षमा भने देवराज गुरुङले सचिवमा दरखास्त दिनुभएको थियो। यसै गरी छिरिङ लामाले सहसचिवमा दरखास्त दिनुभएको थियो भने ममता राईले कोषाध्यक्षमा दिनुभएको थियो। मैले सरसर नाम बोलाउँछु, यहाँ उपस्थित हुनु। ममता राई कोषाध्यक्षमा दरखास्त दिनुभएको थियो। निरु फुयाल सहकोषाध्यक्षमा दरखास्त दिनुभएको थियो। अनिल भुजेलज्यूले सदस्यमा आफ्नो नाम दर्ता गराउनु भएको थियो भने पूर्णबहादुर स्याङतानले पनि कार्य समिति सदस्यका लागि आफ्नो नाम दर्ता गराउनु भएको थियो। यसै गरी लक्ष्मी पुरीले कार्य समिति सदस्यका लागि दरखास्त दिनुभएको थियो। यसै गरी सरस्वती पोखरेल उहाँले पनि कार्य समिति सदस्यका लागि दरखास्त दिनुभएको थियो भने समृद्धि पन्तले पनि दिनुभएको थियो। यसै गरी हुन्छ भक्त कुमारी राईले पनि दरखास्त दिनुभएको थियो। 13 जनाको कार्य समिति योगमा 13 जनाले दरखास्त आह्वान गर्नुभएको थियो। यहाँ अहिले मैले उद्घोष गरेको विभिन्न पदमा मध्ये सङ्घको नियमावलीमा उल्लेख भएअनुसार जिल्ला कार्य समितिमा अध्यक्ष 1, उपाध्यक्ष 2, सचिव 1, सहसचिव 1, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1 र यसै गरी कार्य समिति सदस्यमा 6 जना गरी 13 जनाको जिल्ला कार्य समिति थियो र त्यसका लागि सोही अनुरूप परेको आवेदनमा मैले अघि जसको नाम उद्घोष गरेँ उहाँहरू पर अन्य कुनै सदस्यले सो पदमा दाबी नगरेको हुँदा उहाँहरूलाई सर्वसम्मत चयन हुनुभएको छ र यदि मैले अझै पनि भने यदि यसलाई कोही आफ्नो नाम फिर्ता लिन चाहनुहुन्छ भने म यहाँलाई 2 मिनेटको समय दिन्छु। बस्न चाहनुहुन्न भने सर्वसम्मत यहाँहरू भइसक्नु भएको छ। यदि बस्न चाहनुहुन्न भने यहाँहरूले नाम फिर्ता लिनु। यसै गरी अर्जुन तामाङ पुनः उपाध्यक्षमा हुनुहुन्छ। यसै गरी महेश थापा उपाध्यक्षमा हुनुहुन्छ भने देवराज गुरुङ फेरि पनि सचिवमा चयन हुनुभएको छ। यसै गरी सहसचिवमा हुनुहुन्छ छिरिङ लामा, कोषाध्यक्षमा हुनुहुन्छ ममता राई, यसै गरी सहकोषाध्यक्षमा निरु फुयाल, सदस्यमा अनिल भुजेल, पूर्णबहादुर स्याङतान, लक्ष्मी पुरी, सरस्वती पोखरेल, समृद्धि पन्त र भक्त कुमारी राई। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु र सबैलाई शुभकामना छ। अघि कमल सरले भन्नुभएको जस्तो यहाँहरूले लागे पनि हामी जागरुक हुनुपर्छ। आफ्नो सदस्यहरूका लागि पनि हौसला प्रदान गर्नका लागि पनि हामी अग्रसर रहनुपर्छ। तसर्थ नयाँ कार्य समितिले फेरि पनि हिजोको दिन जस्तै कार्य सम्पादन गर्दै अगाडि बढ्नुहुनेछ भन्नेमा केन्द्रीय कार्य समिति विश्वस्त छ।
लक्ष्मीपुरी जिल्ला अधिवेशन 2077मा नवनिर्वाचित सम्पूर्ण जिल्ला शाखाका कार्य समिति पदाधिकारीहरूलाई हामी नीति निर्देशकहरूको एउटा आफ्नो परम्परा हामी गरेका छौँ र काममा निष्ठावान प्रतिभावान र साथै एकदम प्रतिबद्धताका लागि एउटा शपथ ग्रहण कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। मैले यहाँ जे भन्छु तपाईँहरूले त्यही भनिदिनु होला। सुरु गरौँ अब। म नाटेश्वर भगवानलाई साक्षी राखी नीति निर्देशक सङ्घ नेपालको विधान 2073 अन्तर्गत रही सङ्घको उद्देश्य अनुरूप तथा नीति नियमलाई आत्मसात गर्दै समग्र पेशाप्रति ईमानदार वफादार रही दत्तचित्तका साथ नृत्य पेशाकर्मी तथा नृत्य निर्देशक हक हित र अधिकारका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। म आफ्नो पदवी दायित्वमा रही मेरो सङ्घको नीति नियम विपरीत गई सङ्घलाई ऐट हुने कुनै पनि क्रियाकलाप काम कारवाही र कार्य गर्ने गराउने छैन। यदि सङ्घको नीति नियम भन्दा बाहिर रही कुनै गलत कार्य गरेमा मेरो कमिटी शाखा र केन्द्रले गर्ने निर्णयको कुनै पनि कारवाही भोग्न मन्जुर छु। जय नृत्य जय नाटेश्वर जय विधान। अनुरोध गर्न चाहन्छु उहाँहरूलाई यो विधायी पत्र रहेको छ र यसको बेहोरा यस प्रकार रहेको छ। नृत्य हाम्रो अभिमान कला र सांस्कृतिक पहिचान नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखा विधायी पत्र। तपाईँ श्री विमल राईज्यू जो योभन्दा अगाडिको कार्यकालमा सहसचिव रूपमा रहनुभएको थियो। नृत्य हाम्रो अभिमान कला र संस्कृतिको पहिचान भन्ने मूल नाराका साथ विक्रम सम्वत 2074 साल श्रावण 26 गते स्थापित नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्ला शाखाको विक्रम सम्वत 2076 श्रावण 24 गते को पहिलो अधिवेशनबाट सहसचिव जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभई 2 वर्ष 1 कार्यकालसम्म सङ्घको हकितका लागि अनवरत रूपमा खटिनु भई दोस्रो अधिवेशनबाट कर्तव्य कार्यव्यस्तताका कारण कार्य समितिमा नबस्ने निर्णय गर्नुभएकोले तपाईँको सङ्घका निमित्त गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा सफलताको शुभकामना सहित यो विदाई पत्र प्रदान गर्दछौँ। जय नृत्य जय नाट्यस्वर जय जिगान। यो रहेको छ उहाँको विदाई पत्र। अवश्य पनि उहाँको योभन्दा अगाडिको कार्यकालमा जति मेहनत साथ सङ्घलाई अगाडि बढाउन यानि कि आजका दिनसम्म पुर्याउनलाई जति प्रयत्न गर्नुभयो त्यो जिम्मेवारीबाट अझै पनि यहाँ वञ्चित हुन पाउनुहुन्न। किनभने यहाँका सोचहरू अझै पनि कायम छन् र ती सोचहरूलाई पक्कै पनि फेरि पनि यो ड्राई कार्य समितिलाई यहाँले ती सल्लाहहरू सुझावहरू दिनुहुनेछ र सङ्घले गर्ने गतिविधिमा यहाँ समावेश हुनुहुनेछ जति व्यस्त भए पनि। र फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छ नृत्य निर्देशक सङ्घ नेपाल विमल राईज्यूलाई। त्यसै गरी अर्को विधायी पत्र रहेको छ। समग्र विधायी पत्रको बेहोरा त्यही नै हो र म यो विधायी पत्र लिइदिनु हुनको लागि म बढाउन चाहन्छु।
योभन्दा अगाडि कार्य समितिहरू रहेर कोषाध्यक्ष जस्तो अहम भूमिका निर्वाह गर्नुहुने शर्मिला तामाङज्यूलाई यो विदाय पत्र दिदिन अनुरोध गर्न चाहन्छु। यहाँले जति पनि आफ्नो कार्यकालमा अहम भूमिका निभाएर यो कोषाध्यक्ष जस्तो गरिमामय पदमा रहेर कोष जस्तो अब जसिलो कामको जिम्मेवारी लिनुभयो। आगामी दिनमा यहाँको सल्लाह सुझाव सङ्घले सधैँ अपेक्षा गर्नेछ र यहाँको व्यस्तताका समयलाई माथि राख्दै भोलिका दिनमा फेरि पनि सङ्घमा उपस्थित हुनुहुनेछ र हाललाई फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद शर्मिला तामाङज्यू, यसै गरी विमल राईज्यूलाई। र फेरि पनि एउटा मायाको चिलो रहेको रहेछ। यो चाहिँ अहिले नवगठित सचिवज्यूलाई मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ। पदाधिकारीहरू चयन भइसकेको छ र यस निर्वाचन दोस्रो अधिवेशनको निर्वाचन अधिकृतको एउटा जिम्मा लिइदिनु भएकोमा आदरणीय नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय महासचिव तथा निर्वाचन अधिकृत आजको निर्वाचन प्रमुखज्यू नृत्य खत्री सरलाई आजको यस कार्यक्रमबाट मायाको चिलो व्यवस्था गरेको हुँदा मायाको चिलो ग्रहण गरिदिनु हुन नृत्य खत्री सरलाई अगाडि निम्ताउन चाहन्छु। जोरदार ताली बजाइदिनु होला। एकदम ठुलो भूमिका आज उहाँले भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केन्द्रीय महासचिव नृत्य खत्री सर सङ्घको सम्पूर्ण कार्य पद्धतिहरू कार्ययोजनाहरू कार्यक्रमहरूलाई हाम्रो सम्पूर्ण गतिविधिहरूलाई नजिकबाट निहाल्नुहुने। यो मेरै नाम उद्घोष गर्नुपर्ने भएकोले मात्रै मैले माइक दिएको नत्र दिन्न थिएँ। र अब भने सम्पूर्ण कार्यक्रमहरू सकिसकेको छ र एउटा सामूहिक फोटोको कार्यक्रम रहेको छ र यो सामूहिक फोटो सँगसँगै आजको यो काठमाडौँ जिल्ला शाखाको चौथो साधारण सभा सँगै दोस्रो अधिवेशन समापन हुनेछ र सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि विशिष्ट अतिथि यसै यसो भयो भने पक्षपात हुन्छ। उपाध्यक्षलाई पनि यत्तिकै बनाउनु पर्छ है। उपाध्यक्षलाई फेरि पक्षपात हुन्छ, यत्तिकै बनाएन भने उपाध्यक्ष अर्को सर यता म्याम हालिदिनु हो। यता हेर्नुहोस् त, उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ कहाँ त्यो यता म्यामहरूलाई यहाँ दल्दैन भने चाहिँ दल्दैन भने पक्षपात हुन्छ नि। दल्दैन भने पक्षपात हुन्छ है। पूर्ण खोइ पूर्ण यता म्यामहरूलाई खोइ त पक्षपात हुँदैन। होइन भक्तपुरको अध्यक्षले लाउन पाउँछ कि भक्तपुरको अध्यक्षले यहाँ बधाई कार्यक्रम भइरहेको छ। भक्तपुरको अध्यक्षले बधाई कार्यक्रम होइन अध्यक्षले लगाइसकेपछि भक्तपुरको अध्यक्षले त बधाई दिन पाइयो नि त। बधाई दिएको हो, न्याय पाइयो।
सरलाई खोइ बधाई दिएको हेरको दिइसकेको लास्टमा जे भए पनि हाम्रो केशव सर ह्यान्डसम हो कि अँधेरोमा कालो चस्मा लाउँदा नि छर्लङ्ग देख्ने मान्छे उहाँ